वामदेवले 6 करोडमा पार्टी फुटाएका थिए, माधव नेपालले कति अर्बमा पार्टी फुटाए। मेरा विरुद्ध उहाँले सकेको भए देश निकाला गर्नुहुन्थ्यो। वामदेवको कृपाले म आन्दोलनमा नरहेको हुनाले नलागेको, म आफ्नो अध्ययन, आफ्नो संलग्नता, आफ्नो पृष्ठभूमिका साथ यो आन्दोलनमा लागेको र वामदेवको कृपा जरुरत नभएको मान्छे भएको हुनाले उहाँको केही नलागेको। बैठकमा 1.5 घण्टा मेरा विरुद्ध भाषण गर्नुभयो। वामदेव गौतमको बिहानदेखि बेलुकासम्ममा 3 थरी कुरा हुन्छन्। सानी आमा ठुली आमाको छोरा जस्ता छन्। 1 थरी मान्छे प्रचण्डका, ती मान्छेहरूलाई म भतुवाहरू भन्छु। छापामार शैलीमा राजीनामा दिएर भाग्नु भएको हो के नेतृत्वबाट चाहिँ। घडीको लङ्गुर जस्तो उहाँ ओर पर गरिरहनु भयो। उहाँले जहिले पनि अस्थिरताको पक्षमा, आफ्ना निहित स्वार्थको पक्षमा, तथ्यका आधारमा भन्नुहुन्छ भने खुमबहादुर खड्काले करोडौँ रुपियाँ दिइसकेपछि त्यो नगद बुझेर नेपाली कांग्रेसको स्वार्थमा एमालेलाई फुटाउनु भयो। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। म विषयवस्तुको उठान वामदेव गौतमले पनि छोड्नुभयो। हालै विभिन्न 9वटा आरोप पार्टी अध्यक्षमाथि लगाएर उहाँले छोड्नु भएको छ। त्यसलाई यहाँले कसरी लिनुभएको छ? यो पार्टी वामदेव गौतमले छोड्ने फर्किने, छोड्ने फर्किने, यता आउने उता जाने, यता उता यो गर्ने क्रम यो नौलो होइन। मानिसहरूका लागि वामदेवले पार्टी छोड्ने र पार्टीमा फर्किने कुरा कुनै त्यस्तो चासोको विषय पनि होइन र यो पछिल्लो कदम हिजो उहाँले एउटा वक्तव्य मार्फत चाहिँ पार्टी छोडे भन्नुभएको छ र पार्टी अध्यक्षमाथि उहाँले बगवासपूर्ण 9वटा तपाईँले भने जस्ता आरोपहरू लगाउनु भएको छ। ती झुट छन्, ती बेइमानीपूर्ण छन्, ती गलत छन्। अब उहाँले लगाउनु भएकोमा स्वेच्छाचारी बन्नुभयो, सामूहिक नेतृत्व स्वीकार्नु भएन भन्ने जस्तो जुन जुन कुराहरू छन्, बाहिर मानिसहरूले चाहिँ अब विभिन्न विश्लेषकहरूले पनि होइन अलिकति स्वेच्छाचारी त बन्नुभएकै हो नि प्रधानमन्त्री त्यति बेला भन्ने पनि कुरा गर्छन्। अब यहाँ त्यो कोर टिमभित्रै रहेर काम गर्नुभयो, के हो त खास कुरा चाहिँ के हो? आज म वामदेवकै सन्दर्भ जोड्न चाहन्छु। 75 साल जेठ 3 गते अगाडि वाम गठबन्धन मार्फत तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रले चुनाव जितेका थिए। प्रदेश र प्रतिनिधि सभाको चुनावका प्रत्याशी भएर जितेका थिए। त्यतिखेर वामदेव गौतम उछिन पाछिन गरेर के भन्नुहुन्थ्यो भने यो वाम गठबन्धनको सूत्रधार म हुँ भन्नुहुन्थ्यो। तर जनताले पत्याएनन्। वामदेव गौतम र नारायण काजी श्रेष्ठले वाम गठबन्धनका सूत्रधार हामी हौँ भनेर आफै दाबी गर्दै हिँडेको कुरा जनताले पत्याएनन् र दुवैलाई गोर्खा र बर्दियाबाट निर्वाचन हराइदिए। झुठो दाबी गरेको कारणले हराइदिए। जब दुई पार्टी बीच 75 साल जेठ 3 गते पार्टी एकीकरणको घोषणा भयो, वामदेव गौतम त्यसपछि केही समय त्यो एकताको च्याम्पियन म हुँ, मैले गरेर चाहिँ एकता भयो भन्ने जस लिनेतिर लाग्नुभयो। तर 75 साल मङ्सिरको अन्तिम हप्तादेखि पुसको सुरुको हप्तासम्म तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको जुन स्थायी कमिटीको बैठक बस्यो, त्यतिखेर प्रचण्ड, माधव नेपालदेखि धेरै मानिसहरू, धेरै नेताहरू प्रधानमन्त्री अध्यक्ष केपी शर्मा ओलीसँग आँखा जुदाएर कुरा गर्न सक्दैनथे। उहाँको नेतृत्व, उहाँको वर्चस्व, उहाँको सम्पूर्ण चाहिँ त्यो ओज हैसियत त्यो खालको थियो। त्यस्तो स्थितिमा वामदेव फरक भूमिकामा, फरक प्रयोगमा प्रस्तुत हुनुभयो। थाई कमिटीको त्यस पहिलो बैठकमा उहाँ फरक मतका साथ सरकारमाथि, प्रधानमन्त्रीमाथि व्यक्तिगत हमला, निराशा छर्ने र सरकारलाई चाहिँ प्रहार गर्न सुरुवात गर्ने गरी भित्री रूपमा त्यो प्रचण्डको योजना अनुसार उहाँ प्रस्तुत हुनुभएको थियो। बाहिरी रूपमा फरक मत नामको एउटा कागजको खोस्टो प्रस्तुत गरेर उहाँ थाई कमिटीको बैठकमा प्रस्तुत हुनुभयो। त्यसपछि प्रधानमन्त्रीमाथि, तत्कालीन सरकारमाथि, 2/3 जनमतमाथि हमला बोल्ने यत्रतत्र विभिन्न स्वरहरू सल्बलाउन थालेका हुन् र त्यसको थालनीकर्ता वामदेव गौतम हो। म तपाईलाई अर्को स्पष्ट के पार्न चाहन्छु भने दुई पार्टी बीच एकता हुँदा सचिवालय थियो 9 सदस्यीय। त्यसमा तत्कालीन नेकपा एमालेका तर्फबाट चाहिँ 6 जना नेकपा एमालेका सदस्य हुनुहुन्थ्यो। त्यसमध्ये वामदेव 1 जना हुनुहुन्थ्यो। माओवादी केन्द्रका 3 जना मात्रै हुनुहुन्थ्यो।
दुई पार्टीको बिचको मतामत छलफल आदि इत्यादि हुँदा 2/3 भन्दा बढी सचिवालयको 60 र 40 को स्थिति चाहिँ थियो। झन्डै 2/3 चाहिँ वर्चस्व बहुमत एमालेको थियो। तर वामदेव गौतम नै यस्तो पात्र हुनुभयो, उहाँले चाहिँ कहिले पनि 5 जना र 4 जनाको सचिवालयमा, 6 जना र 3 जनाको सचिवालयमा सरकारको पक्षमा, पार्टी एकताको पक्षमा, पार्टीको सफलताको पक्षमा, सरकारको प्रभावकारिताको पक्षमा होइन कि घडीको लङ्गुर जस्तो उहाँ वरर पर गरिरहनु भयो। उहाँले जहिले पनि अस्थिरताको पक्षमा, आफ्ना निहित स्वार्थको पक्षमा, झन्डै 16 ठाउँमा निर्वाचन क्षेत्र खोज्दै डुली हिँड्दा भारतमा जस्तो गरिकन उहाँ चाहिँ निर्वाचन क्षेत्र चाहिँ खोजी गर्न उहाँ बैतडीदेखि धनकुटासम्म, इलामदेखि दैलेखसम्म विभिन्न ठाउँ पुग्नुभयो। अनि अन्तिममा काठमाडौँ क्षेत्र नम्बर 7 मा आइसकेपछि त्यो अध्याय चाहिँ समापन भयो। त्यो अध्यायमा प्रचण्ड र उहाँको गोप्य साँठगाँठ थियो भन्ने कुरो थाई कमिटीको बैठकमा जाँदा वामदेवको निर्वाचन क्षेत्र सम्बन्धी प्रस्ताव प्रचण्डले अनि रामवीर मानन्दरको पनि सहमति त्यसमा छोड्ने र ठाउँ खाली गरिदिने सहमतिको चाहिँ एउटा कागज प्रस्तुत गरेर आश्चर्यजनक ढङ्गले उहाँहरू प्रस्तुत हुनुभयो। तर त्यो अध्याय पार लागेन। उहाँ निरन्तर चुनाव हार्नु भएको थियो। झन्डै 30,000 मतान्तर भएको ठाउँमा उहाँ निर्वाचन लड्नु भएको थियो र 753 चान्चुन मतले उहाँ निर्वाचन हार्नु भएको थियो। निर्वाचन हारिसकेपछि उहाँ त्यो हारलाई स्वीकार्ने, तिरस्कारलाई स्वीकार्ने, पराजयलाई स्वीकार्ने र पार्टीको विजयलाई आफ्नो विजयका रूपमा स्वीकार गर्ने, केपी ओलीको नेतृत्वको त्यो जनमतलाई स्वीकार गर्ने कुरामा उहाँ कहिले पनि सकारात्मक रूपमा प्रस्तुत हुन सक्नु भएन, सधैँभरि नकारात्मक हुनुभयो। र 2076 साल माघ 18-22 गतिको यही अवधिमा उहाँले भैँसे पार्टीमा 9 मध्ये 5 जना नेताको तथाकथित गठबन्धनको बैठकको सुरुवात गर्नुभयो। त्यसमा वामदेव, माधव नेपाल, प्रचण्ड, नारायण काजी र झलनाथ खनाल हुनुहुन्थ्यो। त्यस यता चाहिँ जहिले पनि थाई कमिटीमा उहाँले गर्न हुने नहुने केही कुरा पनि बाँकी राख्नु भएन। म तपाईँलाई आज पहिलो पटक भन्दैछु, राष्ट्रिय सभामा उहाँ यही 5 जनाको तथाकथित बहुमतको आधारमा पार्टी अध्यक्षलाई, प्रधानमन्त्रीलाई घेरामा दबावमा हालेर चाहिँ निर्णय थोपर्ने हिसाबले चाहिँ वामदेवलाई पठाउने निर्णय गर्नुभयो। त्यतिखेरको सरकारलाई असहयोग गर्न, अल्पमतमा पार्न र तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडामाथि प्रहार सोझाउन, निशाना लाउन उहाँहरूले यो गर्नुभएको थियो। कहाँ बसेर, बाहिर बसेर यो चाहिँ निर्णयसहित आउनुभएको थियो। राष्ट्रिय सभामा जाने सन्दर्भमा अझ एउटा अध्याय छ। राष्ट्रिय सभाबाट चुनाव जितेको मान्छे पनि प्रधानमन्त्री हुने भनिकन माधव कुमार नेपालको नेतृत्वमा सुभाष नेम्बाङ र खिमलाल देवकोटा रहेको एउटा कार्यदल, संविधान संशोधन कार्यदल पनि उहाँहरूले सचिवालय बैठकमा गराउनु भएको थियो, गठन गर्नुभएको थियो। भलै त्यो चाहिँ त्यसको भ्रूण हत्या भयो। किन भ्रूण हत्या भयो भने त्यो गलत थियो। लोकतन्त्रको स्पिरिट, हामीले संविधान सभाबाट चाहिँ जारी गरेको संविधानको मर्म भावना विपरीत थियो र जनमतमा चाहिँ बौद्धिक समुदायका बिचमा, सचेत नागरिकहरूका बिचमा उहाँहरू मुख देखाउन नहुने भएपछि त्यो सार्वजनिक नहुँदै विघटन भयो। यी सबै कर्महरूका साथ उहाँ अगाडि बढिरहनु भएको थियो र वामदेवलाई पछ्याउँदै प्रचण्ड, नारायण काजी, माधव नेपाल अरू चाहिँ सरकारमाथि हमला बोल्न हिँडेका थिए। वामदेव चाहिँ कुनै देशको स्वार्थका लागि, पार्टीको हितका निम्ति, प्रधानमन्त्रीलाई सफल बनाउनका निम्ति होइन, आफ्ना व्यक्तिगत मनोगत गलत आकाङ्क्षा सिद्ध गर्नका लागि यो सब गर्नुभएको थियो। अब वामदेव गौतमको विषयमा नै कुरा गर्दाखेरि त अब यहाँले भन्नुभएका कुराहरूमा कहीँ त्यो मानिसहरूले पनि टिप्पणी गर्छन्, उहाँले यो अस्थिर राजनीतिको सुरुवात गर्नुभयो भन्ने पाठमा चाहिँ। तर उहाँले एउटा अन्तर्वार्तामा के आरोप लगाउनु भएको छ भने पार्टी अध्यक्ष लगायतले भूमिका खेल्नु भयो मलाई चाहिँ बर्दियाबाट त्यति बेला चुनाव हराउनमा, किनभने गोप्य त्यो भित्री समझदारी चाहिँ उहाँ पनि प्रधानमन्त्रीको चाहिँ क्यान्डिडेट भएर आउने सम्भावना थियो। अब त्यसमा रोक्नको लागि चाहिँ उहाँहरू लागिदिनु भयो, त्यहाँ किनबेच भयो भनेर एउटा अन्तर्वार्ता पनि दिनुभएको छ। त्यो किसिमको आरोप पनि लगाउनु भएको छ नि। म तपाईँलाई यसमा पनि रोचक तथ्य हजुर बताउन चाहन्छु। वामदेव गौतम यो पार्टीको तर्फबाट प्रधानमन्त्री हुने एउटा
चाहिँ त्यस्तो दावेदार सम्भाव्य व्यक्तिका रूपमा अगाडि बढ्न सक्नुहुन्थ्यो। तर त्यो सम्भावना उहाँले कहिले चाहिँ समाप्त पार्नुभयो भने 2054 साल फागुन 21 गते नेकपा एमाले जो बहुमतको सरकारको नजिक थियो त्यसको विभाजनको अगुवाई नेतृत्व गरेर अझ सार्वजनिक तथ्यका आधारमा भन्नुहुन्छ भने खुमबहादुर खड्काले करोडौँ रुपियाँ दिइसकेपछि त्यो नगद बुझेर नेपाली कङ्ग्रेसको स्वार्थमा एमालेलाई फुटाउनु भयो। त्यसको प्रत्यक्ष लाभ 56 सालको निर्वाचनमा नेपाली कङ्ग्रेसले पुनः बहुमत हासिल गर्यो। 51 सालको निर्वाचनमा दोस्रो पार्टी भएको नेपाली कङ्ग्रेस वामदेवकै विभाजनकारी हरकतका कारण 56 सालमा पहिलो बहुमत प्राप्त दल बन्यो। त्यसपछि काङ्ग्रेसका 3टा प्रधानमन्त्री भए, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवा। वामदेवले ठुलो गुण लाउनु भयो तीनजनालाई। यो कुरा खुमबहादुर खड्काले जीवनको आखिरी समयमा अस्पतालको शैय्यामा मलाई त मनमोहन अधिकारीले भन्नुभएको थियो, खुमबहादुर तिमीलाई मेरा आँसुले पोल्नेछन् भनेर भन्नुभएको थियो। वास्तवमा उहाँले मलाई जेलमा बस्दा पढाउनु भएको गुरु पितातुल्य गुरु हुनुहुन्थ्यो र उहाँको आँसुले पोले जस्तै भयो। वामदेवलाई मैले कति करोड दिएको थिएँ पार्टी फुटाउन र मेरै कारणले वामदेव चाहिँ फुटाउन हौसिएका थिए भनेर पनि भन्नुभयो र खुमबहादुरले त्यो आफै त्यो तथ्य सार्वजनिक गर्नुभएको छ। तपाईहरू ती तथ्य खोजेर चाहिँ सार्वजनिक तथ्यहरूबाट तथ्यको आधारमा सत्यमा पुग्न सक्नुहुन्छ। अब मैले अघि भने 30,000 अन्तर भएको ठाउँमा उहाँ चुनाव लड्नुभयो। उहाँलाई हामीले 70 सालको निर्वाचनमा प्युठान लगेका थियौँ। मैले नै प्युठानमा उहाँको निर्वाचनको चाहिँ क्याम्पेनिङको नेतृत्व गरेका थिएँ। प्युठानमा वामदेवलाई बाँचुन्जेलका लागि तपाईँको निर्वाचन क्षेत्र हुन्छ, हामी चाहिँ तपाईँका सहयोगी नै भएर काम गर्छौँ भन्नुभयो। जितेका दिनदेखि उहाँ गुटबन्दी र गर्न नहुने केही काम बाँकी राख्नु भएन। 34 सूत्रीय एजेन्डाहरू अगाडि राख्नु भएको थियो। चुनाव जित्दा हामीले पार्टीका तर्फबाट ती सार्वजनिक गरेका थियौँ, ती सबै बिर्सिनुभयो र पुलिसको चाहिँ सलामीमा उहाँ सीमित हुनुभयो। जिल्लाको काम केही पनि गर्नु भएन। त्यसपछि मसँग अन्तर्विरोध बढ्यो। उहाँ पछि चाहिँ प्युठानका साथीहरू कसैलाई पनि केही नभनिकन सुइकुच्चा ठोक्नुभयो बर्दियातर्फ। उहाँ किन जानुभयो भने बर्दियामा 30,000 अन्तर छ भनेर जानुभएको थियो। प्युठानमा त्यस हिसाबले चाहिँ उहाँले जुन अन्तर थियो, वाम जनमत जुन थियो त्यसलाई उहाँले नजरअन्दाज गर्नुभयो र प्युठानमा पार्टीसँग समन्वय गर्नु भएन, पार्टीलाई सोध्नु भएन, हामी अघिल्लो पटक निर्वाचन जिताउनेहरूलाई सोध्नु भएन, जिल्ला कमिटीमा संस्थागत रूपमा फेस गर्नु भएन र गुरु दक्षिणा भन्दै पछि भाषण गर्नुभयो। मोहन विक्रम सिंहकी कान्छी श्रीमतीलाई त्यहाँको उम्मेदवार बनाउने गठबन्धनका रूपमा पार्टीको चाहिँ हैसियत त्यहाँ बुझाएर उहाँ बर्दियातर्फ जानुभयो र गठबन्धनका हिसाबले तपाईँ कति अन्यायपूर्ण उहाँ काम गर्नुभएको थियो भने रोल्पामा माओवादी पहिलो शक्ति थियो, त्यहाँ सङ्घीय संसद र प्रतिनिधि सभाका 2टा गरेर 3नै स्थानमा माओवादीलाई उम्मेदवार बनाइयो। प्युठानमा नेकपा एमाले पहिलो शक्ति थियो। वामदेव नेता भएका कारणले चाहिँ कुन हालतमा पुर्याइयो भने सङ्घीय संसद राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेललाई अनि नेकपा एमाले र माओवादी केन्द्रलाई एक-एकवटा प्रदेश सभाका सदस्यको उम्मेदवारमा सीमित गरियो। जबकि न्यायोचित र हैसियत अनुसारको हुन्थ्यो भने रोल्पा र प्युठान बराबरी आधारको बराबरी शक्तिको, रोल्पामा माओवादी 1 नम्बर, प्युठानमा चाहिँ एमाले 1 नम्बर, रोल्पामा एमाले तेस्रो नम्बर, प्युठानमा माओवादी केन्द्र चौथो नम्बर थियो। त्यो स्थितिमा पार्टीको हैसियत, पार्टीको साख, पार्टीको चाहिँ वर्चस्व विपरीत उहाँले प्युठानका साथीहरूलाई, जनतालाई निराश पारेर उहाँ बर्दियातर्फ लाग्नु भएको थियो र उहाँले विभिन्न अन्तर्वार्ताहरूमा चुनाव हारिसकेपछि म सहितका साथीहरूले हराएको भन्नुभयो। बर्दिया न मेरो ससुराली, न मावली, न पार्टी काम गरेको, न बर्दिया कहिले टेकेको, बर्दियाको पार्टीसँग मलाई मतलब पनि नभएको उहाँले त्यो ढङ्गले आरोप लाएर रुवावासी गर्नुभयो थाई कमिटी बैठकमा। मेरा विरुद्ध उहाँले सकेको भए देश निकाला गर्नुहुन्थ्यो। वामदेवको कृपाले म आन्दोलनमा नरहेको हुनाले नलागेको, म आफ्नो अध्ययन, आफ्नो संलग्नता, आफ्नो पृष्ठभूमिका साथ यो आन्दोलनमा लागेको र वामदेवको कृपा जरुरत नभएको मान्छे भएको हुनाले उहाँको केही नलागेको। म प्रधानमन्त्रीको सल्लाहकार भइसकेपछि पनि उहाँले सचिवालयका बैठकमा 1.5 घण्टा मेरा विरुद्ध भाषण गर्नुभयो। पछि पुस 1 गते पनि उहाँले त्यसै गरी सूर्य थापालाई हटाउनुहोस् भनेर प्रधानमन्त्रीलाई भन्नुभयो
यो खालको गर्दै आउनुभएको थियो। पहिला मलाई भन्नुहुन्थ्यो, पहिला कहिले पार्टीका महासचिव ईश्वर पोखरेललाई भन्नुहुन्थ्यो। पछिल्लो एउटा अन्तर्वार्तामा वामदेव गौतमले केपी ओलीले मलाई हराएको भनेर भन्नुभयो। उहाँको दिमाग चाहिँ बिग्रिरहेछ, सन्तुलनमा छैन भन्ने कुरा यी घटनाक्रमहरूले देखाउँछन्। उहाँ 70-75 वर्षको उमेरमा हुनुहुन्छ। पारिवारिक पृष्ठभूमिका हिसाबले पनि उहाँ चाहिँ अलि उत्तेजनामा आउने, निराश हुने, पलायन हुने क्यारेक्टरको हुनुहुन्छ। अरूले छिट्टै दुरुपयोग गर्न सक्छन्। उहाँ आफू दुरुपयोग हुनुहुन्छ, त्यसपछि अरूले मलाई चाहिँ हराए भन्ने हुन्छ, उहाँको त्यो आरोप हुन्छ। तर खासमा हारेको कारण के हो भने त्यो सम्बन्धित निर्वाचन क्षेत्रभन्दा बाहिरका टुरिस्ट क्याम्पेनरहरू, परिचालकहरू उहाँले लगेर त्यहाँ धुलो उडाउनु भयो। त्यहाँका जनता भड्किएर उहाँलाई चाहिँ भोट हालेनन्। जनताले भोट नहालेपछि त जित्ने कुरो भएन। फेरि 48 सालदेखि उही वामदेव हेर्दै आएको थिए। काम ढलेको सिङको ठाडो नपार्ने उही वामदेव भएपछि जनता भड्किएर उहाँ हार्नुभएको हो। त्यो तथ्य स्वीकार गर्न उहाँ चाहिँ बडो गाह्रो मान्नु भएको छ। त्यसो भएको हुनाले यो उहाँको छटपटी तथ्यहीन छ, गलत छ भन्ने कुरा नै हो। अब यहाँ स्पष्ट र निडर व्यक्तित्व, आफ्नो मनमा चाहिँ लागेको कुरा कुनै नराखिकन प्रष्ट बोल्नुहुन्छ। अब यहाँ माथि चाहिँ कस्तो छ भने तपाईँमाथि धेरै दुई थरी मान्छेहरू छन् कि केहीले एकदम स्पष्ट अडान राख्ने व्यक्तित्व भन्छन्, केहीले तपाईँ चाहिँ एउटा निश्चित गुटबन्दीमा रमाउने, त्यो आफ्नो पक्ष पोषणमा लाग्ने अथवा आफ्नो विरोधीलाई चाहिँ अथवा विरोध गर्नु पर्यो भने तल्लो स्तरमा पनि टिप्पणी गर्ने पनि भन्छन्। मैले यो वामदेव गौतमको प्रसङ्गमा यहाँको त्यो फेसबुकमा एउटा स्ट्याटस पनि हेरेँ। यहाँले के लेख्नु भएको छ भने जस्तो अब छोडेर त गइसक्नु भयो, त्यसमा त अब ऊ रहेन। वामदेव गौतम चाहिँ घरबाट निस्कँदा माले, दिउँसो माओवादी, बेलुका दरबार अनि प्रचण्डको साख्य सानीआमाको भनेर लेख्नु भएको छ। सानीआमाको छोरा भनेर, भाइ जस्तो भनेर। किन यो चाहिँ गाली गर्ने प्रसङ्गमा चाहिँ गाली होइन, तपाईँले वामदेवको चरित्र चित्रण गरेर उहाँका समकालीनहरू धेरैले गरेका टिप्पणीहरू पाउनुहुन्छ। मैले कसका टिप्पणी हुन् भन्ने त्यहाँ लेखेको छैन। यो चाहिँ बिहान घरबाट निस्किँदा एउटा चाहिँ साँझ अर्कै हुने उहाँको स्वभाव हामीले गरेको टिप्पणी होइन। जसको आडमा उहाँ शहीद भएर 54 सालमा पार्टी फुटाउनु भएको थियो, राधाकृष्ण मैनालीले आफ्नो किताबमै लेखेको विषय हो। वामदेव यो स्वभावका अस्थिर मान्छे थिए भनेर भन्नुभएको थियो। मैले त्यो सन्दर्भ लिएको हो। दुईजना मान्छेका हकमा प्रचण्ड चाहिँ मनमा एउटा कुरा सोचिरहेका हुन्छन्, दिमाग अर्कै ढङ्गले खेलाइरहेका हुन्छन्, मुखमा बनावटी हिसाबले अर्कै कुरा बोलिरहेका हुन्छन्। वामदेव गौतमको बिहानदेखि बेलुकासम्ममा 3 थरी कुरा हुन्छन्। त्यसो भएर यिनीहरूको राजनीतिक चरित्र मात्रै एक ढङ्गको अस्थिर चञ्चल चाहिँ यस्तो छैन कि पारिवारिक हिसाबले ब्लड रिलेसन जस्तैका हिसाबले पनि सानीआमा ठुलीआमाको छोरा जस्ता छन् भनेर मैले त्यो कम्पेरिजन गरेको। यो कुनै गालीगलौज होइन, यो तल्लो माथिल्लो मध्यम यताउता पनि होइन, यो स्वाभाविक टिप्पणी हो। जानुभयो उहाँ, जानुभएकोमा हामी खुसी छैनौँ। वामदेव जीवनको आखिरी समयसम्म यही पार्टीमा, यही पार्टीको सिद्धान्तमा, नेकपा एमालेमा बस्नुस् भन्ने नै हाम्रो आग्रह थियो। उहाँ पार्टीको केन्द्रीय कमिटीको बैठक बालुवाटारमा आउनुभएको थियो। म फर्केर आएँ भन्दै मुठी उठाउनु भएको थियो। बसेर उठाउनु भयो, उठेर उठाउनु भयो। हाम्रो अध्यक्षले टिप्पणी गर्नुभएको थियो, तपाईँ धेरै यता र उता गरिरहनु भयो, अब यता र उता नगर्नुहोस् भनेर भन्नुभएको थियो। अनि थाई कमिटीको बैठकमा मैले के दस्तावेज प्रस्तुत गरेको छलफल गर्न दिएन भनेर भन्नुभयो। अब वामदेवका कुराहरू छलफल गर्न लायकका, सन्तुलनमा सुझबुझका साथ वैचारिक सैद्धान्तिक हुन्नन् के वामदेवका। उहाँले आरोपमा पनि त्यो लगाउनु भएको छ, मैले दिएको सुझावहरू त लिनु भएन। अनि वामदेवका सुझाव लिँदाखेरि त प्रचण्डलाई पार्टी बुझाउनु पर्थ्यो, माधव नेपाललाई पार्टी बुझाउनु पर्थ्यो। हिजो अब वामदेव राजाबाट प्रमाणपत्र ल्याएको व्यक्ति चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्ने संवैधानिक व्यवस्था गर्न चाहिँ सुझाव दिने मान्छे हो। वामदेवको यी सुझावहरू मानेर त नेकपा एमाले अगाडि बढ्न सक्दैन नि त। नेकपा एमाले जोगाउने हो भने त वामदेवका यी सुझावहरू त स्वीकार्न सम्भव हुन्न। र म तपाईँले अघि भन्नुभयो नि एक थरीले चाहिँ एकदम भन्छन्, अर्को थरीले यसो भन्छन् भन्नुभयो नि, म एउटा कुरा तपाईँलाई स्पष्ट पार्छु। हजुर, एक थरी मान्छे प्रचण्डका ती मान्छेहरूलाई म भतुवाहरू भन्छु, तिनीहरू चाहिँ मलाई मेरो आलोचनालाई सुन्न सहन सक्दैनन्। त्यसो भएर उनीहरू निकृष्ट ढङ्गले गाली गलौज गरिराखेका हुन्छन्। म आलोचना, राजनीतिक आलोचना गरिराखेका हुन्छु, उनीहरू त्यस ढङ्गले टिका टिप्पणी गर्छन्।
अर्को थरी चाहिँ म त राजनीति गर्ने मान्छे हुँ, म सबैका लागि नाइस टु अल भन्ने मान्छे त होइन नि। म मेरो पार्टीको मान्छे हुँ, मेरो पार्टीको केन्द्रीय सदस्य हुँ, प्रचार विभागको उपप्रमुख हुँ। म चाहिँ आफ्नो निश्चित सिद्धान्त अडान भएको मान्छे हुँ। म चाहिँ अरूले के मन पराउँछन् त्यही बोल्ने मान्छे पनि होइन। म मुखमा पानी राखेर आफूलाई बोल्न पर्ने विषय पनि नबोली चुप लागेर बस्ने मान्छे होइन। म चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनका मोररले सबै लिटरेचर पढेर सबैका खुट्टी, सबैका हैसियत, सबैका वैचारिक धरातल म जानकार छु। अति असहिष्णु हुनुहुन्छ तपाईँ, तपाईँको व्यवहारमा स्वभावमा भन्छन् क्या मान्छेहरू। असहिष्णु होइन, मसँग एकपटक भेट्ने मान्छेहरूमा त्यो भ्रम हुन्छ। मसँग दोस्रो पटकदेखि नजिक हुने मान्छेहरू जीवनभर मित्रता कायम गरे हुन्छन्, अगाडि बढे हुन्छन्। त्यो चाहिँ मानिसहरू मलाई बुझ्न नसक्ने मानिसहरू, सतहमा मलाई हेर्ने मान्छेहरू, पूर्वाग्रहको नजरियाले मलाई हेर्ने मान्छेहरू, असहिष्णुताका कारणले मान्छेको ज्यान लिएर हत्याको राजनीति गरेर, हिंसाको राजनीति गरेर 17,000 मान्छेको ज्यान लिएर राजनीतिको चाहिँ चुलो बाल्दै आएका मान्छेहरू मलाई यसो भन्छन्। वास्तवमा म हत्या, हिंसा, अमानवीयता, अलोकतान्त्रिक, असहिष्णु यी कुराहरूको धेरै कोष टाढा रहेको, म सहिष्णु, विनम्र, विचारधारात्मक कुरामा रुचि राख्ने, तथ्यका आधारमा सत्यमा पुग्ने, मान्छेसँग चाहिँ असहमतिका बीच पनि मिलेर काम गर्न सक्ने चाहिँ स्वभावको, चरित्रको, क्षमताको मान्छे हुँ। ठिक छ। अब जे होस्, यो पार्टी निर्माणमा हिजो जो निर्माताहरू थिए, म पार्टीकै प्रसङ्गमा जाँदाखेरि तिनले धमाधम एकपछि अर्को गरेर छोड्दै गए। अब बाहिर धेरै मानिसहरूको टिप्पणी के छ भने पार्टी अध्यक्षले हिजो भूकम्पको बेलामा, नाकाबन्दीको बेलामा लिएको अडानको कारणले प्लस यो माओवादीसँग एकता गरेको कारणले अब स्थायी रूपमा सरकार आउने भयो, त्यसले दिगो विकास दिने भयो, मानिसहरूलाई एउटा उत्साह, त्यो उभार जुन लिएर आएको थियो, त्यो भएको कारणले जुन एउटा भोट लिएर आएको थियो, त्यसमा चाहिँ अब पार्टी त फुट्दै गइसके पछाडि त भोलिको दिनमा त त्यो अवस्थाहरू आउन्न, समस्या पर्छ भन्ने मानिसहरूको एउटा बाहिर चाहिँ धेरैको चासो छ क्या। आगामी दिनमा चाहिँ अब फेरि पनि हिजोको जुन अवस्थाको नेकपा एमाले थियो त्यो अवस्थाको आउँदैन। त्यो अवस्थाको नआउनुमा चाहिँ हिजोको कोर टिममा यहाँहरू रहनु भएको भएर यहाँहरूले त्यो मानिसहरू जो रहन सक्थे तिनीहरूलाई पनि त्यहाँभित्र चाहिँ अब कुनै न कुनै हिसाबको त्यो पार्टी अध्यक्षलाई भड्काउमा लगिदिनु भयो। त्यसकारण ती सबै मान्छे अट्न पनि सकेनन्। ती सबै कारणले गर्दाखेरि अब यो टुटफुट भयो, छिन्नभिन्न भयो। अब यसको फाइदा लिनेले फाइदा लिए भन्छन् नि। यसमा मैले जे सत्य हो, जे तथ्य हो, जो इतिहासमा अभिलेखबद्ध छ त्यो कुरा तपाईँलाई भन्छु। केपी शर्मा ओली न माधव नेपालले, न झलनाथ खनालले, न कसैले किस्तीमा राखेर संसद दलको नेता र पार्टी अध्यक्ष बनाएको व्यक्ति होइन। बरु वामदेवको सहयोग हो। बरु वामदेवले साथ दिनुभएको त्यो मोडमा, त्यो जङ्क्चरमा, उहाँले भन्नु पनि 9औं महाधिवेशनमा उहाँले साथ दिनुभएको। त्यसमा वामदेवको त्यो सहयोगलाई चाहिँ हामीले स्वाभाविक रूपमा बिर्सन मिल्दैन। जब 73 सालमा केपी शर्मा ओली माओवादीसँगको गठबन्धनमा पहिलोपटक प्रधानमन्त्री हुनुभयो, जेठदेखि साउनसम्मका घटनाक्रम हेर्नुभयो भने माधव नेपाल, वामदेव गौतम यिनै पात्रहरू हुन्। त्यो सरकारलाई आज प्रचण्डलाई बुझाउने, भोलि प्रचण्डलाई बुझाउने, बजेटसम्म ल्याउन नदिने, बजेट ल्याए सरकार लोकप्रिय हुन्छ। सुरुमा उनीहरूले नाकाबन्दीका बारेमा, भारतका बारेमा के टिप्पणी गरेर, बोलेर, मुखाले भएर बिगारेको भन्ने त्यस्ता आरोपहरू पनि लगाए। जब उहाँले नाकाबन्दी जारी राखेर म भारत भ्रमण गर्न सक्दिनँ भनेर अडान लिनुभयो र भारतले नाकाबन्दी चाहिँ हटाउन बाध्य भयो, त्यस हिसाबले त त्यो चाहिँ अडान र त्यो परिणाम त जनताले वाहवाही गरे। त्यसपछि उहाँहरू बोल्न सक्नु भएन। चीनका राष्ट्रपति चाहिँ नेपाल भ्रमणमा आउने घटनाक्रम नजिक थियो। भदौको अन्तिम, असोजको पहिलो हप्ता सी जिनपिङ नेपाल भ्रमणमा आउने कुरा थियो। त्यो भ्रमण बिथोल्नका निम्ति, हुन नदिनका निम्ति वामदेव, माधव नेपाल सहितका मानिसहरू प्रचण्डहरूलाई उचालेर अनि केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई साउन महिनामा अपदस्थ गरिएको। सरकारी पार्टीको, सरकारी गठबन्धनको नेता प्रचण्डले नै अविश्वास प्रस्ताव दर्ता गरेर देउबाला प्रधानमन्त्री चाहिँ बनाई त्यो सरकार अपदस्थ गरिएको थियो र सी जिनपिङ चाहिँ बङ्गलादेश आउनुभयो। 23
अर्बभन्दा बढी बङ्गलादेशले बजेटरी सहयोग, विभिन्न चिनिया सहयोग प्राप्त गर्यो। त्यही सिलसिलामा उहाँ नेपाल आउने हुनुहुन्थ्यो। नेपालको भूकम्पपछिको पुनर्निर्माण सहित नेपालको विकासमा साझेदारी गर्ने सिलसिलामा निकै ठुलो सहयोगको चिनिया तयारी पनि थियो। त्यो कसका कारणले, कसका निर्देशनमा, कसको उक्साहटमा भाँड्नु भएको थियो भन्ने कुरो देखिएकै कुरा हो। त्यतिखेर पनि जनताले केपी ओलीलाई हाई हाई भनेर नाकाबन्दी विरुद्ध लडेको, देशभक्तिपूर्ण अडानमा चाहिँ अडान लिएको भनेर भनिरहँदाखेरि पनि उहाँहरू निन्दा गरिरहनु भएको थियो, आलोचना गरिरहनु भएको थियो, भर्त्सना गरिरहनु भएको थियो र प्रचण्डलाई उकासेर देउबालाई सरकार बुझाउन, प्रचण्ड र चाहिँ देउबाका बीचमा सरकार बाँडफाँड गर्न उहाँहरूको भूमिका थियो। अब निर्वाचनमा जाँदाखेरि 74 सालमा भन्दा अगाडि हेर्नुभयो भने नेपाली कांग्रेस र प्रचण्ड त मिलेर चुनाव लड्या हुन् नि त। स्थानीय चुनाव त स्थानीय चुनावमा दुईटा मुख्य शक्ति मिलेर चुनाव लड्दाखेरि पनि नेकपा एमाले 753 मध्ये 400 भन्दा बढी स्थानीय तह जित्यो, दिग्विजय गर्यो। 100 मा 45% भन्दा बढी एक्लै स्थानीय तहमा जित्यो। कांग्रेस र माओवादीको चाहिँ भोट हाल्ने कुरो स्वाभाविक केमिस्ट्री मिलेको ठानिएन। बलजफ्ती बत्ती निभाएर मतपत्र च्यातेर छोरी जिताउनु पर्यो। भरतपुरमा प्रचण्डकी छोरी रेणुलाई चाहिँ त्यसरी देउबाले जिताउनु पर्यो। बाँकी ठाउँ कांग्रेसका उम्मेदवारलाई माओवादीले भोट हाल्नन्, माओवादीका उम्मेदवारलाई कांग्रेसले भोट हाल्नन्, त्यो हालत थियो। त्यसका बावजुद चुनावमा गएको भए प्रचण्डले, गगन थापाले त धनगढी गएर भने पनि प्रचण्डको पार्टीको बढीमा 6 सिट आउँथ्यो। त्यो हालत देखिसकेपछि छापामार शैलीमा अब प्रधानमन्त्री के अरे तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र चाहिँ माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच चाहिँ वाम गठबन्धनको कुरा भयो। असौज 14 गते दसैँको टिकाको दिन त्यो चाहिँ उहाँहरू सहमतिमा पुग्नुभयो। 17 गते त सार्वजनिक नै भयो र एकताको प्रक्रियामा अगाडि बढ्ने काम भयो। र म यहाँनिर चाहिँ तपाईँलाई के सम्झाउँछु भने पार्टीभित्र हजुर माधव नेपालले 16 वर्षसम्म यो पार्टी सञ्चालन गर्दा 240 मा 33 सिट जित्ने हालतमा पुगेको थियो। त्यो त मान्नुहुन्छ नि। प्रत्यक्ष 240 सिटमा 33 सिटमा सीमित भएको थियो र एक ढङ्गले नेकपा एमालेलाई विघटनको बिन्दुतर्फ उहाँले नैतिकताको आधारमा राजीनामा दिनुभयो। अनि उहाँ चाहिँ फेरि टिक्न नसक्ने, चलाउन नसक्ने, नैतिकता हो भने त बैठकमा राखेर बैठक बोलाएर म नैतिकताका आधारमा राजीनामा गरेँ भन्नुहुन्थ्यो नि त। उहाँ त चाहिँ छापामार शैलीमा राजीनामा दिएर भाग्नु भएको हो के नेतृत्वबाट चाहिँ उहाँ भाग्नु भयो, कुलेलम ठोक्नु भयो। त्यस्तो भएर त्यो स्थितिमा आउनुभयो। जब चाहिँ 74 साल मङ्सिरमा निर्वाचन हुँदा झन्डै 2/3 हाराहारीको नेतृत्वमा केपी शर्मा ओली पुनः चाहिँ सिंहदरबार फर्किनुभयो। उहाँहरूलाई असह्य छटपटी भयो र 5 वर्ष केपी शर्मा ओलीको नेतृत्वमा नेपालको शासन व्यवस्था सञ्चालन हुने कुरा ऐतिहासिक रूपमा पनि एउटा क्रान्ति जस्तो हुन्थ्यो, रेकर्ड ब्रेक हुन्थ्यो। इतिहासको धेरै क्रम चाहिँ भङ्ग भएर नयाँ थालनी हुन्थ्यो। यो कुरा चाहिँ उहाँहरूलाई असह्य भइसकेपछि यो खेलोफाडको अस्थिरताको खेती, गठबन्धनका चलखेल र अन्ततः चाहिँ शेरबहादुर देउबाको नेतृत्वमा वामपन्थीहरूले पाएको जनमत शेरबहादुर देउबाको पाउमा तोम शरणम गरेर केही थान मन्त्री र राजनीतिक नियुक्ति खाने ठाउँमा पुग्नु भएको छ नि त। त्यति बेलाको प्रसङ्गमा अनि जस्तो उहाँले दोस्रो पटक जति बेला विघटन गर्नुभयो त्यसपछि चाहिँ उहाँको अलि बढी आलोचना गर्छन् के मानिसहरू। पहिलो पटककोमा नै पनि प्रचण्डले जब 2.5 वर्षको सहमतिबाट ब्याक हटेर अब 5 वर्ष तपाईँ प्रधानमन्त्री भन्ने सार्वजनिक पनि भएको थियो, मिडियामा पनि बोल्नु भएको थियो। त्यसपछि चाहिँ अब किन केपी शर्मा ओलीले संसदै विघटन गरिदिनु भयो, संविधानलाई नै चाहिँ कार्यान्वयनमा लिएर आउनु भएन भन्ने कुरा चाहिँ यहाँनिर म तपाईँलाई भन्न चाहन्छु। पहिलो विघटन पनि उहाँको रहरको विषय थिएन। आज हेर्नुहोस् न संसद कस्तो छ, सभामुख कस्ता छन्, संसदको भूमिका के छ। 77 साल कार्तिक 28 गते 19 पृष्ठको फौजदारी अभियोगहरू समेत लाग्ने खालको आरोप पत्र जुन प्रचण्डले पार्टीको सचिवालयमा बाँडे, त्यसपछि एकै ठाउँ बस्ने, त्यो वाम गठबन्धनका गीत गाउने अनि त्यो एकताको आरती उतार्ने र सँगसँगै जाने कुरा हुन सक्दैन थियो। तत्कालीन प्रधानमन्त्रीले नेकपाका अध्यक्षले खुमलटार गएर प्रचण्डलाई त्यो फिर्ता लिनु, सँगसँगै जाउँ, अन्यथा
तपाईँ र म सँगै जान सक्दैनौँ भनेर स्पष्ट भन्नुभयो। त्यो भन्ने कुराको साक्षी वामदेव गौतम पनि हुनुहुन्थ्यो। वामदेव गौतमले फिर्ता लिनुहोस् यो चाहिँ भनेर भन्दाखेरि प्रचण्डले पहिला उकास्नुभयो। पहिला मलाई यो पनि राख्नुपर्छ त्यो पनि राख्नुपर्छ भनेर चाहिँ उकास्ने काम गर्नुभयो। अहिले फिर्ता लिने भनेर भन्नुहुन्छ, तपाईँ बेमान हो भनेर चाहिँ त्यहीँ झम्टेको घटनाक्रम पनि सार्वजनिक भएकै थियो। त्यो स्थितिमा जब चाहिँ तनावपूर्ण असमझदारीपूर्ण सम्बन्धहरू अगाडि बढ्ने कुरा भयो, प्रधानमन्त्रीले पहिलोपटक यो संसदले स्थिरता, एकता र प्रभावकारिता तीनै चिज गुमायो, अहिले काम गर्न सक्दैन भनेपछि ताजा जनादेशमा जानुभएको हो। त्यसपछि के घटनाक्रम भए, अदालतभित्र के भए, बाहिर के भए, न्यायाधीशहरू कता कता फर्के, कसले कसका दाइसँग पढेका थिए, को कसका चाहिँ एकदम निकट नातेदार जस्ता थिए, के थिए, को इजलासमा बसे, कसले इजलास क्विट गरे, कसले क्विट गरेको इजलास रिप्लेस गरे, कसले फैसला लेखे, कसले वाचन गरे, यी चिजहरू फागुन 11 गतेसम्म कण्ठस्थ छन्, सार्वजनिक छन्। त्यसपछि पनि तपाईँ हेर्नुभयो भने प्रचण्ड विश्वासको मत जुन दिएका थिए त्यो फिर्ता नलिने, पार्टी छुट्टा बनाउने, प्रधानमन्त्रीमाथि हमला गरिरहने, आरोप लगाइरहने, आलोचना गरिरहने, बदनाम गरिरहने, तर समर्थन फिर्ता नलिने हाउसमा। त्यो स्थिति हुँदै झन्नै चैत, वैशाख, जेठ महिनासम्म झन्नै 3 महिना त त्यो संसद कुनै 19वटा श्रद्धाञ्जली प्रस्ताव पारित गरेर संसदको हिउँदे अधिवेशन सकिएको होइन। त्यो स्थितिमा चाहिँ उहाँहरू एउटा पार्टीका सांसद अर्को पार्टीका मान्छेलाई हस्ताक्षर गरेर राष्ट्रपति कहाँ पुग्ने, विभिन्न खालका अविश्वासको तयारी गर्ने गरिसकेपछि म चाहिँ विश्वासको मत लिन्न, सिङ्गल लार्जेस्ट पार्टीको प्रधानमन्त्री भएको हुनाले यो मार्ग प्रशस्त गरेर नयाँ प्रधानमन्त्रीका लागि ढोका खोल्छु भनेर त केपी शर्मा ओलीले सार्वजनिकै घोषणा गर्नुभएको थियो। सम्पादकहरू बोलाएर त्यसको बारेमा स्पष्ट पनि पार्नुभएको थियो। तर उहाँहरू चाहिँ आज जुन कोर्समा आज मुलुक अगाडि बढेको छ, माधव नेपाल, शेरबहादुर देउवाको बैशाखी सहयोगी अर्दली भएर चाहिँ 26 जना सांसदहरूको घटना हेर्नुहोस् है। त्यहाँ वैशाख 27 गते उहाँले आफ्नो पार्टीका प्रधानमन्त्रीले विश्वासको मत माग्दा उहाँले विश्वासको मत दिनु भएन। 28 जना अनुपस्थित पत्रकारहरूका बिचमा त्यसको कारण पनि स्पष्ट गर्नुभयो। तर 7 गते 3 बजे महन्त ठाकुर र राजेन्द्र महतोले आफ्नो पार्टीको अध्यक्ष र संसदीय दलको नेताका हिसाबले हामी तपाईँलाई समर्थन गर्छौँ भनेर लिखित पत्राचार राष्ट्रपति कार्यालयमा गर्नुभयो। अनि प्रधानमन्त्रीले फेरि धारा 76(5) अनुसारको प्रधानमन्त्री हुनका निम्ति उहाँले राष्ट्रपति कहाँ पहिलो दाबी उहाँले प्रस्तुत गर्नुभयो। दोस्रो दाबी 4 बजे आसपासमा शेरबहादुर देउवाले माधव नेपाल, उपेन्द्र यादव, प्रचण्डलाई लिएर चाहिँ शीतल निवास पुगेर गर्नुभयो। त्यो स्थितिमा राष्ट्रपतिले हेर्नुभयो, त्यो प्रधानमन्त्रीले विघटन गर्नु भएन। दोस्रो पटक मैले तपाईँको प्रश्नतर्फ ध्यानाकर्षण गराउन चाहन्छु। राष्ट्रपतिले ती दुईटा दाबी हेर्नुभयो। केपी शर्मा ओलीको पक्षमा समर्थन गरेका दलहरू हेर्दा पनि चाहिँ जसपाका 12 जनाले शेरबहादुरलाई सही गरेका छन्, अनि एमालेका 26 जनाले शेरबहादुरलाई सही गरेका छन्। त्यस हिसाबले पनि उहाँको चाहिँ 153 जुन सङ्ख्या पुग्थ्यो त्यसमध्ये चाहिँ 12 र 26 घट्ने भयो। त्यसो हुँदा चाहिने बहुमत सङ्ख्या 138 नपुग्ने भयो। राष्ट्रपतिज्यूले पहिलो त्यो दाबी पनि मान्नु भएन। दोस्रो दाबीमा पनि के थियो भने शेरबहादुर देउवाका 61, प्रचण्डको चाहिँ 49, 110, दुर्गा पौडेलको 111 र उपेन्द्र यादवको 12, जम्मा 123 उहाँहरूको सङ्ख्या हो। ओरिजिनल सङ्ख्या त्यही हो। त्यसमा चाहिँ माधव नेपालका 26 जना थपेर उहाँहरूले चाहिँ 149 को दाबी प्रस्तुत गर्नुभएको थियो। त्यो 26 जनाको त्यो हस्ताक्षर पनि गलत हो, संविधान कानुन विपरीत हो भनेर राष्ट्रपतिज्यूले त्यो दाबी पनि मान्नु भएन र स्वाभाविक रूपमा धारा 76(5) अनुसारको सरकार गठन गर्न गठन नभएपछि, हुन नसकेपछि र 76(5) को सरकार बनेर 76(6) अनुसारको विश्वासको मत नपाएपछि 76(7) अनुसारको निर्वाचनमा जानुपर्ने अनिवार्य बाध्यात्मक कदम हुन्थ्यो। पछिल्लो कदम त्यो हो। कसैले केपी ओलीले दोस्रोचोटि विघटन गर्नुभयो भनेर भन्छन् भने त्यो चाहिँ नबुझेको, संवैधानिक बाध्यता नबुझेको, संविधानको व्यवस्था अनुसार चाहिँ अगाडि बढ्नुपर्ने अनिवार्यता नबुझेको र पूर्वाग्रह राखेको हो भन्ने लाग्छ।
अब आजको दिनमा नि यो समग्र घटनाक्रमपछि अब संसदको सबभन्दा ठुलो दल छिन्नभिन्न भयो छैन? छिन्न भन्न म तपाईँलाई भन्छु है, छिन्नभिन्न भएको छैन। हामी सङ्घीय संसदमा 98 को सङ्ख्यामा अहिले पनि सिङ्गल लार्जेस्ट पार्टी हामी हौँ, पहिलो शक्ति हामी हौँ। 1 नम्बर प्रदेशमा हेर्नुभयो भने हामी 45 हाराहारीको सङ्ख्यामा चाहिँ सबभन्दा ठुलो दल हामी हौँ। 2 नम्बर प्रदेशमा पनि हामी 10-11 को सङ्ख्यामा अहिले पनि छौँ। त्यहाँ दिल्ली उप्रेती दिल्लीमा उपचार गर्न जानुभएको छ, नक्कली कागजातका आधारमा त्यहाँ शनाखत गर्न खोजिएको छ, नत्र भने हामी 11 जनाको सङ्ख्या चाहिँ हाम्रो छँदैछ 21 मध्ये। बागमती प्रदेशमा हामी चाहिँ 57 मध्ये हामी चाहिँ 42-45 को सङ्ख्यामा अहिले पनि पहिलो शक्ति छौँ। गण्डकी प्रदेशमा हामी 28 को सङ्ख्यामा छौँ, 28-29 को सङ्ख्यामा पहिलो शक्ति नै छौँ। लुम्बिनी प्रदेशमा हामी 37 सङ्ख्यामा पहिलो शक्ति छौँ। कर्णाली प्रदेशमा हामी 14 सङ्ख्यामा पहिलो शक्ति छौँ र सुदूरपश्चिम प्रदेशमा हामी 14 सङ्ख्यामा पहिलो शक्ति नै छौँ। हामी सङ्घीय संसदमा, प्रदेश सभाहरूमा, स्थानीय तहहरूमा हामी पहिलो शक्ति नै छौँ। छिटपुट रूपमा चामलमा बिहा जस्तो गरिकन चाहिँ स्थानीय तहका जनप्रतिनिधिहरू माधव नेपालको तथाकथित विभाजनकारी आपराधिक गुटमा चाहिँ शनाखत गरेका सङ्ख्याहरू आएका छन्। तपाईँ चितवन त्यो पहिलो शक्ति भए पनि कस्तो भयो भने संसदीय व्यवस्थामा जुन सत्ता निर्माण गर्नु पर्थ्यो नि ती समग्रबाट बाहिरियो क्या। हैन, प्रदेश 1 मा पनि अहिले के छ भने अब भीमाचार्यले बलिको बोको बनाए भन्छन्। बागमती प्रदेशमा अब विश्वासको मत लिनै कठिन छ। हैन, यसमा यस्तो हो, संसदीय राजनीतिमा संसदीय गणित निर्णायक हुन्छ। म तपाईँसँग सहमत हुन्छु। गणित पुग्दा पक्षमा, गणित नपुग्दा विपक्षमा। संसदभित्रको कम्पोजिसनले यही फैसला गर्छ, निर्देश गर्छ, निर्णय गर्छ। हामी चाहिँ 3.5 वर्ष, झन्डै 4 वर्ष चाहिँ सङ्घीय संसदमा, सङ्घीय सरकारमा पनि 2/3 हाराहारी र बहुमतको सरकार सञ्चालन गऱ्यौँ, मिलिजुली सरकार सञ्चालन गऱ्यौँ र एकल चाहिँ ठुलो पार्टी, सिङ्गल लार्जेस्ट पार्टीको सरकार पनि सञ्चालन गऱ्यौँ। यो 3 थरी नै अनुभव हाम्रो नेतृत्वमा, प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा हामीले चाहिँ यो अनुभव गरेका छौँ। 7वटा मध्ये 6वटा सङ्घीय सरकारको नेतृत्व त्यतिखेरको नेकपाले गरेको हो र छुट्टा छुट्टै भन्दाखेरि 1 नम्बर, बागमती, गण्डकी, लुम्बिनी 4वटा प्रदेश नेकपा एमाले, कर्णाली र सुदूरपश्चिम चाहिँ माओवादी केन्द्रले एकता हुनु अघि नै बाँडफाँड गरेर सञ्चालन गरेको। अब अहिले पार्टी फुट्यो। पहिलो त माओवादी केन्द्र अलग भयो, त्यस कारणले स्वाभाविक रूपमा 2/3 को स्थिति चाहिँ हाम्रो 16-17 सङ्ख्याले बहुमत नपुगेको स्थितिमा आयो। अब अहिले चाहिँ प्रचण्ड फुटिसकेपछि उनका पछि लाएर माधव नेपाल र झलनाथ खनाल, अनि पछि लाएर वामदेव गौतम पनि पार्टी परित्याग गरेर हिँड्नु भएको छ। हाम्रो चाहिँ इतिहासमा पार्टी प्रमुख भएका महत्त्वपूर्ण नेताहरू हो। 14 वर्ष झलनाथ खनाल, 16 वर्ष माधव नेपाल हुनुभएको, 4 वर्ष फुटाएको टुक्राको पार्टी प्रमुख भएको वामदेव गौतम पनि हो। तर आज हेर्नुभयो भने तपाईँहरू हेर्नुहोस् न, इलाम पुगेर झलनाथ खनालको निर्वाचन क्षेत्र हेर्नुहोस्, बर्दिया पुगेर वामदेव गौतमको निर्वाचन क्षेत्र हेर्नुहोस्, टाढा नजानुहोस्, यो कागेश्वरी, मनाहरादेखि साँखुसम्म, कोटेश्वरदेखि माधव नेपालको निर्वाचन क्षेत्र हेर्नुहोस्। कतिजना जनप्रतिनिधि उहाँहरूको साथमा, कतिजना पार्टी कार्यकर्ता उहाँहरूको साथमा, कति मतदाता उहाँहरूको साथमा, उहाँहरूको स्थिति के छ? उहाँहरू त त्यस हिसाबले त बेहाल स्थितिमा हुनुहुन्छ। इतिहासको चाहिँ ब्याजले मात्रै त वर्तमानको निर्वाह हुन सक्दैन। तपाईँले झापामा हेर्नुहोस्, गण्डकीमा, कास्कीमा हेर्नुहोस्, चितवनमा हेर्नुहोस्, प्युठानमा हेर्नुहोस्, चाहिँ रूपन्देहीमा हेर्नुहोस्, अहिले निर्वाचित जनप्रतिनिधिलाई सञ्चालन गर्ने पार्टीका नेता कार्यकर्ता सबैको स्थिति के छ भने सबैले केपी ओलीलाई नै साथ दिइरहेछन्। फगत 5 जना सचिवालयमा बहुमत पुर्याएका प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी 5 जनाले डिस्टर्ब गरेर तपाईँले भनेका आरोपहरू यिनका मात्रै आरोप हुन्। यी 5 जनाका आरोप हुन्। बाँकी 4 जना हेर्नुभयो भने केपी शर्मा ओली, ईश्वर पोखरेल, रामबहादुर थापा बादल, विष्णु पौडेल, उहाँहरू त 5 र 4 को विभाजन भएको र
केही भूतपूर्व न्यायाधीश, केही भूतपूर्व निर्वाचन आयोगका मानिसहरू, युनिभर्सिटीका भूतपूर्व भिसीहरू, हिजो हामीले दलन मलन गरेका थियौँ, रजगज गरेका थियौँ, आज पाइनौँ भन्ने व्यक्तिहरू मात्रै आलोचनामा उत्रिएका हुन् र फत्तुरहरू, तथ्यहीन फत्तुरहरू, आलोचनाहरू, गालीगलौजहरू, बदनामका श्रृङ्खलाहरू उनीहरूले सुरु गरेका हुन्। अहिले के नेपालमा रामराज्य सुरु भयो त? कल्याण श्रेष्ठ सहितका ती प्रधान न्यायाधीशहरू कहाँ छन्? आज सर्वोच्च अदालतमा नियमावलीले नै, कानुनले नै, संविधानले नै प्रधान न्यायाधीश बेगरको संवैधानिक इजलास बन्दैन, संवैधानिक इजलासबाट प्रधानमन्त्री हट्नुहोस् भनेर भन्दा कल्याण श्रेष्ठजी कहाँ निदाइरहनु भएको छ? विदेश जानुभयो उहाँ? स्वदेशमा हुनुहुन्न? म सोध्न चाहन्छु। अब यो समग्र त कस्तो भयो भने हामीले बाहिर बसेर हेर्दाखेरि संवैधानिक निकायहरू जुन छन्, यी जो स्वायत्त निकायहरू यी चाहिँ विवादमा आए, त्यसमा चाहिँ यो राष्ट्रपति कार्यालयलाई विवादमा लिएर आउन चाहिँ हिजोको दिनमा प्रधानमन्त्रीले भूमिका खेल्नुभयो। आजको दिनमा सभामुखलाई विवादमा लिएर आउनलाई नेकपा माओवादीको छत्रछाया चाहिँ नि त्यहाँ हाबी भयो। अनि निर्वाचन आयोगमा पनि त्यस्तै खालको अवस्थाहरू भयो भन्छन् नि त। जस्तो हेर्नुहोस् है, राष्ट्रपतिलाई विवादमा ल्याउनु हो भनेर त्यस्तै दिउँसै अँध्यारो पार्ने काम गर्छन्। राष्ट्रपति हिजो नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो दुई चोटि। जननेता मदन भण्डारीको उहाँ जीवन सहयात्री हो। यो पार्टीबाटै करियर, विद्यार्थी आन्दोलनदेखि करियर गरेर सुरु गरेर पार्टीको अध्यक्ष मुनि उपाध्यक्षसम्मको जिम्मेवारी वहन गरेका मान्छे हो। उहाँको तजविजी अधिकार हुन्थ्यो भने उहाँले शेरबहादुर देउवाले पार्टी फुटाउन अध्यादेश जारी गर्दाखेरि आफ्नै पार्टी, हिजो आफ्नै जीवन लगाएर हुर्काई बढाइ गरेको, पालन पोषण गरेको, बलियो बनाएको पार्टी फुटाउने अध्यादेशमा चाहिँ अध्यादेश जारी गर्नुहुन्थ्यो। उहाँलाई त्यो धेरै विवादमा आउने भयो भन्ने हिसाबले चाहिँ गर्नुभयो हैन। त्यो तजविजी, त्यो कुरो र कुलो जता घुमाए पनि लैजान सकिन्छ भनिन्छ। उहाँलाई विवेकको अधिकार हुन्थ्यो भने राष्ट्रपतिले चाल्ने सबै कदम प्रधानमन्त्रीको सिफारिसमा मात्रै चालिन्छन्। उहाँले आफ्नो तजविजले कुनै निर्णय गर्न पाउनुहुन्न। हिजो प्रधानमन्त्री राष्ट्रपतिमाथि आरोप के आयो भने हिजोको प्रधानमन्त्रीले सिफारिस गराउँदाखेरि चाहिँ तत्कालै गरिहाल्नुभयो, जेसुकै निर्णयहरू सदर हुन्थ्यो। अहिले त 24 घण्टासम्म रोकिदिनु भयो। अहिले 24 घण्टासम्म रोक्न शेरबहादुर देउवाले आफै भनेका थिए। प्रधानमन्त्रीले राष्ट्रपति कार्यालयलाई, प्रधानमन्त्री कार्यालयलाई बुझ्नुस् न, कानुन मन्त्रीले मैले पटक पटक अनुरोध गरेँ भनेको छु। कानुन मन्त्री र राष्ट्रपतिको भेट हुन्न। कानुन मन्त्रीले प्रधानमन्त्रीय प्रणालीमा प्रधानमन्त्रीसँग कुरा गर्ने हो, उनी प्रधानमन्त्रीको मातहत हुने हो। कानुन मन्त्री र राष्ट्रपतिका बिचमा पारिवारिक नाता सम्बन्ध होला, म त्यसमा अरू टिप्पणी गर्न चाहन्न। तर कानुन मन्त्री आफ्नो थान्कोमा हैसियतमा बसेरै व्यवहार गर्ने हो नि त। कानुन मन्त्रीले अध्यादेश जारी गर्ने होइन नि त। क्याबिनेटको निर्णय त कुनै कानुन मन्त्री वा कुनै मन्त्री मार्फत होइन नि, प्रधानमन्त्री मार्फत जानकारी गराउने हो। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले कदम चाल्ने हो। उहाँले अघिल्लो दिन नै त्यसबारेमा चाहिँ अध्यादेश जारी गर्ने पक्षमा हुनुहुन्थ्यो। तर कुनै सङ्ख्या पुगेको थिएन कि के पुगेको थिएन कि 40%लाई 20%मा, 20% केन्द्रीय समितिका वा संसदीय दलका भन्ने ठाउँमा आइपुग्दा त्योभन्दा अगाडि 20% र केन्द्रीय समिति र संसदीय दल भन्ने मसौदा पठाउनु भएको थियो। पछि वा भएर आयो। उहाँहरूका के दुःख थिए? शेरबहादुरका, प्रचण्डका, माधव नेपालका, उपेन्द्र यादवका दुःखहरू हुन्। त्यो राष्ट्रपतिको दुःख होइन, त्यो शेरबहादुरको दुःख हो। उनी यो पार्टी एमाले फुटाउन 54 सालमा पनि उनी प्रधानमन्त्री भएको बेला, आज पनि उनी प्रधानमन्त्री भएको बेला दुई पटक यो पार्टी फुटाउनका निम्ति जुन ढङ्गले चाहिँ दुरुपयोग भएका छन्, पार्टी प्रणालीको धज्जी उडाएका छन्, अध्यादेशको दुरुपयोग गरेका छन्। हिजो 40% रलाई वा बनाउँदाखेरि चाहिँ यहाँ सिस्टम नै खत्तम भयो भन्ने शेरबहादुर देउवा र उनका मण्डलीहरू आज 20%मा झारेर माधव नेपाललाई कति चाहिन्छन्, उपेन्द्र यादवलाई कति चाहिन्छन्, त्यति चाहिँ केन्द्रीय सदस्य र संसदीय दलका सदस्य रले पुगेन, वा बनाएर अध्यादेश जारी गरे। त्यो अध्यादेश जारी गरिसकेपछि पनि निर्वाचन आयोगमा हेर्नुभयो भने हामीले कारबाही गरिसकेका 10 जना चाहिँ र अनुपस्थित भएका, शनाखतमा पहिला हस्ताक्षरै नगरेका चाहिँ 5 जना गरेर 15 जना मानिसहरूलाई कानुन विपरीत गलत ढङ्गले शनाखत गरेर केन्द्रीय समितिको 20% पुर्यायौँ भनेर भनेका छन्। 55 जनाको चाहिँ हस्ताक्षर भएको भनेर निर्वाचन आयोगले भनेको छ। त्यसमध्ये 16 सङ्ख्या चाहिँ घट्दाखेरि जम्मा 39 जनाले
शनाखत गरेर 20% भन्दा तलैको सङ्ख्या 20% नपुर्याई पार्टी फुट्याएको त्यसमा चाहिँ यो घोषणा गरिएको छ। हस्ताक्षर पहिल्यै गर्दै नगरेका झलनाथ खनालको चाहिँ दिल्लीमा अस्पतालमा हस्ताक्षर शनाखत गरिएको छ। पहिला जुन हस्ताक्षर प्रस्तुत गरिएको हुन्छ त्यो हो कि होइन भनेर मात्रै शनाखत गर्ने कानुनी व्यवस्था हो, संवैधानिक अभ्यास हो। यो सबै कुराको धज्जी उडाएर एमालेलाई फुटाउनका निम्ति, घेराबन्दी गर्नका निम्ति, यसको जनमतलाई, यसको जनादेशलाई टुक्रा टुक्रा पार्नका निम्ति र टालाटुली बटुली कति राम्रो पुतली जस्तो गठबन्धन बनाएर सत्ता स्वार्थमा अगाडि बढ्नका निम्ति यो गरिएको हो। यो छेडीको 15 महिनाको माधव नेपालको पार्टी 15 महिनाको चाहिँ आवधिक पार्टी हो। त्यसपछि बत्ती बालेर खोज्दा पनि कहीँ भेटिनेवाला छैन, म तपाईँलाई यो स्पष्ट पार्छु। त्यसो भने आजको दिनमा चाहिँ अब पार्टी सङ्घलियो, समग्र हिसाबले पार्टी अब राम्रो रूपमा चाहिँ अगाडि बढ्न माधव नेपाल यो पार्टीमा बसेर समानान्तर कमिटीहरू बनाउँदै गुटबन्दी गर्दै अब आज बिहान नारायणथान बेलुका खुमलटार गरेर जीविका चलाइरहेको माधव नेपाल यो पार्टीको नेता भएर यो पार्टी कस्तो हुन्थ्यो? अनि भैँसे पार्टीमा बसेर एकता अभियानका नाममा विभाजनकारी क्रियाकलाप गरेर प्रचण्डको र माधव नेपालको स्वार्थमा चलिरहेको वामदेव गौतम बसेर यो पार्टी कस्तो हुन्थ्यो? पार्टीहरूमा शुद्धिकरण चीनमा, रुसमा, भारतमा, नेपालमै पनि हेर्नु हो भने यस्तै बिखराब तत्त्वहरू, विजातीय तत्त्वहरू, पार्टी विरोधी भणुवा तत्त्वहरू हावी भएको बेलामा शुद्धिकरण अभियान आवश्यक पर्छ। नेकपा एमालेमा एउटा महाशुद्धिकरण अभियान जरुरत थियो। मैले त के भनेको छु भने माधव नेपालले बेदुराम भुषाल र मुकुन्द नेउपाने, झलनाथ खनाल र आफू अनि वामदेव थपिँदा 5 जना, 33 जनामा 5 जना मात्रै थाई कमिटीका सदस्य लिएर पार्टी फुटाउनु भएको छ। 265 मध्ये उहाँले 39 जना मात्रै केन्द्रीय कमिटीका मान्छे लिएर पार्टी फुटाउनु भएको छ। सांसदहरूको स्थिति हेर्नुभयो भने त्यही छ। उहाँले गणना त धेरै गर्नुभएको छ। शनाखत गरेको स्थिति हेर्नुभयो भने 20 जनाभन्दा तलै त्यो सङ्ख्या छ लिएर पार्टी फुटाउनु भएको छ। म तुलना मात्रै गर्छु है। एक समयका चाहिँ माधव नेपाल र वामदेव गौतम एकै ठाउँ बसेर पार्टी चलाउन नसक्ने भयौँ भनेर 54 सालमा पार्टी फुटाए होइन। हिजो एउटाको दुश्मन अर्को रूपमा प्रस्तुत भएर पार्टी फुटाएको होइन। आज त साख्खै मित्र भएर त्यहीँ जाँदै हुनुहुन्छ। हिजो वामदेव गौतमले 40% सांसदहरू, केन्द्रीय कमिटीको हाराहारी 50% हाराहारी सदस्यहरू लिएर जाँदाखेरि निर्वाचन परिणाममा 0 स्थान हासिल गरेर उहाँ पराजित भएर तिरस्कृत भएर 54 सालमा फुटेको पार्टीमा 58 सालमा चाहिँ उहाँ फर्किनु परेको थियो नि। माधव नेपालले नि यही गर्नुहुन्छ। माधव नेपालको त वामदेवको हिसाबले भन्नुहुन्छ भने त त्यो तुलनामा त 10% हाराहारी पनि विभाजन होइन। वामदेवको जुन आकारको जुन खालको विभाजन वामदेवले गरेका थिए महाकाली सन्धिको नाममा, त्यो चाहिँ एकदम मान्छेको मन छुने एजेन्डा, राष्ट्रियताको देशभक्तिको एजेन्डा नक्कली नै थियो। तर त्यो चाहिँ अघि सारेर जुन गरेका थिए, जुन सङ्ख्या सांसदहरूको सङ्ख्या, केन्द्रीय सदस्यहरूको सङ्ख्याका साथ पार्टी विभाजन गरेका थिए नि, त्यो चाहिँ त्यसको असरका हिसाबले त माधव नेपालको त नगण्य मामुली केही पनि होइन। यो कस्तो मात्रै विभाजन हो भने 47 सालमा माले मार्क्सवादी एकीकरण भएर एमाले बनिसकेपछि प्रभुनारायण चौधरी, लोकनारायण सुवेदी, एकराज पाण्डे, केशरमणि पोखरेलहरू निस्के जस्तो। अनि 69 सालमा पहिचानको चाहिँ मुद्दा अघि सार्दै राजेन्द्र श्रेष्ठ, अशोक राईहरू निस्के जस्तो। त्योभन्दा पनि कमजोर मात्राको हैसियतको काङ्ग्रेसको मलजल र माओवादीको चाहिँ खन्जोतमा यो तथाकथित टुक्रिएको पार्टी एकीकृत समाजवादी बनाइएको छ। चाहिँ जुन गोरुको सिङ छैन त्यसको नाम तिखे भन् जस्तो, जुन फुटेर बनेको सिसाको टुक्रा जस्तो त्यसको नाम एकीकृत, जो व्यक्तिगत स्वार्थ र चाहिँ हितका निम्ति बनेको समूह हो त्यसको नाम समाजवादी राखेर जुन बनाइएको छ, यो औचित्यहीन छ। यो 2 दिनको रामछाया हो, राम रमिता हो। यो कुनै धेरै चल्दैन। केही मन्त्री, केही थान मन्त्री, केही नियुक्तिहरू गर्नुहुन्छ, त्यसपछि उहाँहरूको ओह्रालो यात्रा वेगवान गतिमा छङ्गाछुर भिरबाट चाहिँ तल खुर्मुरिए भन्दा बढी केही हुन्न। त्यो भोलिको दिनले देखाउने भयो। आजको दिनमा पार्टीभित्र चाहिँ समग्र हिसाबले विवाद सल्टिएर अब पार्टीले गति लिने भएको हो। मेरो जिज्ञासा नेकपा एमाले अब विभाजनमा शक्ति प्राप्त हुन्छ भन्ने हामी होइनौँ। त्यो वामदेव हुन्, आज माधव नेपाल हुन्, उनीहरूले त छोडेर गइदिए नि। अब परिस्थितिमा उनीहरूले गर्ने अरूका एजेन्डा लिएर यहाँ डिस्टर्ब गर्ने,
माओवादीका एजेन्डा लिएर यहाँ डिस्टर्ब गर्ने, शेरबहादुरका एजेन्डा लिएर यहाँ डिस्टर्ब गर्ने, भारतका एजेन्डा लिएर यहाँ डिस्टर्ब गर्ने, आफ्ना व्यक्तिगत स्वार्थ आसेपासेका हितका कुरा लिएर यहाँ डिस्टर्ब गर्ने, यो अध्याय सकियो। अब पार्टी चाहिँ यहाँ सिद्धान्त, नीति, राजनीतिका बारेमा छलफल गर्ने, विधि पद्धति विधान निर्णय महाधिवेशनका फैसला अनुसार अगाडि बढ्ने, आन्तरिक रूपमा चाहिँ यसलाई व्यवस्थित गर्ने, सदस्यता नवीकरण गर्ने, विधान महाधिवेशन गर्ने, पार्टीको 10औं राष्ट्रिय महाधिवेशन अगाडि चाहिँ गर्ने, मङ्सिर के अरे असोजमा विधान महाधिवेशन, मङ्सिरमा 10औं राष्ट्रिय महाधिवेशन गरेर पार्टी व्यवस्थित पुनर्व्यवस्थित भएर अगाडि बढ्ने नयाँ अध्याय सुरु भएको छ। त्यसो भने जस्तो भीम रावलले बोलीको बोको बनाए मलाई प्रदेश 1 मा भन्ने कुरा गर्नुभयो। अब भीम आचार्यले योगेश भट्टराईले फेरि अब पार्टी प्रवक्ताबाट चाहिँ हट्नु पर्यो। योगेश भट्टराई पार्टी प्रवक्ता कहिले पनि हुनुहुन्थेन। तपाईहरुले मिडियाकर्मी साथीहरुले, सोशल मिडियाका साथीहरुले यो सबै भन्नुभएको छ। मैले त सार्वजनिक रूपमा भनेको छु, 20 वर्ष यता म यो पार्टीको प्रचार विभागमा सदस्य, सचिव, उपप्रमुख भएर काम गरिरहेको छु। जेठ 2 अगाडि पनि मै उपप्रमुख थिएँ, जेठ 2 पछि पनि मै उपप्रमुख थिएँ, अहिले पनि मै उपप्रमुख छु। यो कुनै कालखण्डमा उहाँ प्रवक्ता हुनुहुन्थेन, पार्टी प्रचार विभागको प्रमुख हुनुहुन्थ्यो। त्यस सन्दर्भमा के गर्ने अन्य सन्दर्भमा 10 बुँदे सहमति भएको छ। नेताहरूका बीचमा त्यसबारेमा कुन संयन्त्रले के गर्ने, योगेश भट्टराई हुने कि प्रदीप गेवाली हुने कि 10 के अरे त्यो चाहिँ कुन विभागले काम गर्ने, यी कुराहरू त छलफलकै विषय छन्। यहाँ चाहिँ धेरै चाहिँ यो हुँदै नभएका कुराको बेलुन उडाउनु पर्ने म जरुरी देख्दिनँ। भीम आचार्यलाई पनि के थाहा थियो भने उहाँले टिकट दिएका, उहाँले अगाडि बढाएका व्यक्तिहरू नै सांसदहरू हुनुभएको थियो। हामीलाई त शेरधन राईले राजीनामा दिएर उहाँका लागि मार्ग प्रशस्त गरिदिनु भयो। त्यो संसदीय दलको बहुमतले उहाँ संसदीय दलको नेता हुनुभयो, मुख्यमन्त्री हुनुभयो। अब अहिले विभाजनको नयाँ स्थितिमा चाहिँ 6 जनाभन्दा कम सङ्ख्या भयो भने त्यो सरकार सङ्कटमा पर्दैन थियो। उहाँ मुख्यमन्त्री हुँदै थाहा थियो 6 जनाभन्दा बढी सङ्ख्या चाहिँ विभाजनको पक्षमा लाग्यो भने त्यो सरकार सङ्कटमा पर्छ। यो त अन्डरस्टुड कुरा थियो। यो कुरा जानी बुझिकन उहाँ मुख्यमन्त्री हुनुभएको थियो र मुख्यमन्त्री उहाँ राजनीतिक कचका लागि हुनुभएको थियो। नेकपा एमालेको पक्षमा उभिएर, एकताको पक्षमा उभिएर 10 बुँदे सहमतिको चाहिँ निर्माणको भूमिका निर्वाह गरेर उहाँ चाहिँ मुख्यमन्त्री हुनुभएको थियो। कचका हिसाबले हुँदाखेरि त शेरधन राईजीले जुन कजले मुख्यमन्त्री हुनुभयो र छोड्नु पर्यो, त्यस्तै कजमा भीमाचार्य हुनुभयो र चलाउने स्थिति हुँदा चलाउनुहुन्छ, छोड्नुपर्ने स्थिति आयो भने छोड्नुहुन्छ। तर मुख्यमन्त्रीको चाहिँ तपाईले हिस्ट्री हेर्नुभयो भने प्रदेश नम्बर 1 मा पहिलो मुख्यमन्त्री शेरधन राई, दोस्रो मुख्यमन्त्री भीमाचार्य। प्रदेश नम्बर के अरे बागमती प्रदेशमा पहिलो मुख्यमन्त्री डोरमणि पौडेल, दोस्रो मुख्यमन्त्री अष्टलक्ष्मी साक्य। यो हिस्ट्रीको नयाँ अध्याय त सुरु भएको छ। बाँकी चाहिँ तत्कालीन शक्ति सन्तुलनले निर्धारण गर्ने कुराका निम्ति त गुनासो गरेर अथवा गुनासो गर्नुभयो भनेर चाहिँ अन्तर्विरोध बढाएर त केही परिणाममा पुगिँदैन। तर अब अहिले पनि नेकपा एमाले भित्र चाहिँ तन एकातिर मन एकातिर भएकाहरू छन् नि। छैनन्, नेकपा एमाले भित्र त्यो स्थिति छैन। अब सोमप्रसाद पाण्डे हैन, अनि अब अरूजी चाहिँ एकताका निकै कुरा गर्नुहुन्थ्यो। हामीलाई चाहिँ म प्रधानमन्त्री हुने हो भनेर हस्ताक्षर गराउनु भयो, शेरबहादुर देउवाका निम्ति हाम्रो हस्ताक्षर दिनुभयो भनेर उहाँले आफ्ना सम्धिको बारेमा पनि सार्वजनिक रूपमा टिप्पणी गर्नुभएकै हो। तपाईहरुले ती फुटेजहरू खोजेर भेट्न सक्नुहुन्छ। उहाँ अन्तिम दिन चाहिँ शनाखत गर्न जानुभएको थियो, अगाडि पेश नभए हुनाले उहाँको शनाखत भएन। अब उहाँ चाहिँ नैतिक रूपमा उहाँले राजीनामा गरेर म चाहिँ बस्न मिल्दैन, म चाहिँ फुटाउनै हिँडेका थिएँ, फुटाउन नपाएको हुनाले म चाहिँ यहाँ बस्न मिल्दैन भनेर लोभ, लालच, प्रलोभन यीका कारणले होइन भने उहाँ चाहिँ आफ्नो बाटो तताउनु पर्छ भन्छु म चाहिँ। उहाँ लगायत अरु जो जसले त्यसो नगर्ने हो भने, यो पार्टीमा बस्ने हो भने सार्वजनिक रूपमा आत्मालोचना गरेर, भुल सुधार गरेर, कान समाएर, उठबस गरेर पार्टी एकताको, नीतिको, नेतृत्वको पक्षमा उभिने घोषणा त गर्नुपर्छ है। यो एमाले बाटाको मादल होइन, निर्वाचन आयोगमा गएर एकातिर के आरोप लगाएको थियो भने 10 बुँदे जुन सहमति गरियो र अरू नेताहरू अहिले मूल पार्टीमै छन्, त्यहाँ कुनियत लुकेको थियो, मूल पार्टी नै दक्षिणपन्थी भाषमा फस्यो भनेर माधव नेपालले आरोप लगाएको छ नि। माधव नेपालका आरोपका बारेमा, तिनका कुराका बारेमा हामी छलफल नगरौँ। ती एउटा सामान्य व्यक्तिका रूपमा अब उनी ऋषि कट्टेलको हाराहारीको पार्टी चलाउने मान्छे हुन् के तिनी।
ऋषि कट्टेलको पार्टी पनि एउटा आफ्नो स्ट्यान्डमा उभिएको। माधव नेपालको त इतिहासमा उनले के गरे, जनताले वामपन्थीलाई नेतृत्व गर्न दिएको जनमत लगेर 26 जना शीतल निवासमा पुगेर शेरबहादुरको पाउमा चढाए अनि 23 जना सर्वोच्च अदालतमा रिट निवेदनमा लगेर परमादेशको माग गरेर आफ्नो पार्टीलाई सरकारबाट हटाउने, आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्रीलाई सरकारबाट हटाउने र विपक्षी दलको नेता काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउन उनी हिँडेका छन् नि। उनी कुन दक्षिणपन्थी छन् कि मतिहीन बाटोमा छन्, पथभ्रष्ट बाटोमा छन्, सर्वनाशको बाटोमा छन्, समाप्तिको बाटोमा छन्। तिनले क्रान्तिकारिताका गुड्डी हाँक्ने माधव नेपालले पत्याउँछन् कसैले? माधव नेपालले आफूले चाहिँ ऐना हेर्नु पर्यो के। शेरबहादुरलाई प्रधानमन्त्री बनाउने, केपी शर्मा ओलीलाई अपदस्थ गर्ने, गाली गलौज गर्ने, सरकारबाट हटाउने अनि जनताले तिरस्कार गरेको 23 सिटमा सीमित गरेको शेरबहादुरलाई प्रधानमन्त्री बनाउने, 1-2 थान मन्त्री बन्न र बनाउनका निम्ति संसदमा विश्वासको मत नदिने आफ्नो पार्टीलाई, प्रधानमन्त्रीलाई विश्वासको मत नदिने, व्हिप उल्लङ्घन गर्ने, अनुपस्थित हुने, शेरबहादुरलाई बिक्री भएर आर्थिक प्रलोभनमा परेर वामदेवले 6 करोडमा पार्टी फुटाएका थिए, माधव नेपालले कति अर्बमा पार्टी फुटाए? म यसको हिसाबमा हिजो खुम्बहादुरले जसरी सार्वजनिक गरेका थिए, भोलि आज चाहिँ विभाजनमा सक्रिय मान्छेहरू को छन्, कसले माधव नेपाललाई सुपारी दिएका थिए, बहिनो दिएका थिए, नगद बुझाएका थिए र जनताको प्रिय पार्टी फुटाउन दुरुपयोग गरेका थिए, यो ठाउँमा पुर्याएका थिए, तिनीहरूले पछि आफै बग्दै जानेछन् नि त। जसरी खुम्बहादुर चाहिँ 54 सालमा एमाले फुटाउँदाखेरिको अपराध कर्ममा बगेका थिए, माधव नेपाल पनि भोलि यो अपराध कर्ममा नाङ्गेझार हुनेछन्, संलग्न व्यक्तिहरू बग्दै जानेछन्, यिनका अपराधको पोल खोलिनेछ, यिनले आन्दोलनलाई, पार्टीको हैसियतलाई, सांसदलाई कतिमा बिक्रीबट्टा गरेर आफ्नो व्यक्तिगत स्वार्थ सिद्ध गरे, यो कुरा जस्ताको तस्तै सार्वजनिक हुनेछ। यो पारदर्शी समाजमा, डेमोक्रेसीमा आजको समयमा यो चाहिँ कुनै रहस्यको विषयका रूपमा मात्रै रहने छैन। म यो पार्टी सम्बन्धी म एउटा अब अन्तिम प्रश्न गर्छु। अब यहाँ बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ। हिजो पहिलो त्यो 15 सालको संविधान बन्दाखेरि त्यति बेलाको सरकार पनि 2/3 बराबरकै झन्नै जस्तो थियो, त्यो पनि चल्न सकेन। अर्को त्यो कोर्सै चेन्ज भयो, राजनीतिक रूपमै अर्को गयो। 46 सालपछि एउटा सरकार आएको थियो, त्यति बेला पनि फेरि राजनीतिक रूपमै त्यो सरकारले नि पुरै काम गर्न पाएन। अब अहिले जनताहरूमा एउटा अपेक्षा के थियो भने 72को संविधानपछि चाहिँ यो सरकार दिगो भएर अगाडि बढ्छ भन्ने थियो। त्यो पनि राजनीतिक रूपमा यो सरकारले नि पूर्ण कार्यकाल आफ्नो पुरा गर्न पाएन। तपाईँ एउटा युवा नेता, भोलि भविष्यको चाहिँ तपाईँ पनि यही पार्टीको प्रमुख, प्रधानमन्त्री पनि बन्न सक्ने व्यक्तित्व। अब आजको दिनमा तपाईँको मनले चाहिँ के सोध्छ, यो के भइरहेको छ नेपालको राजनीति भनेर? किनभने यहाँ प्रश्न उठेका छन्, शासन व्यवस्थामा प्रश्न उठेको छ, राजा ल्याउने कुरामा प्रश्न उठेको छ, संहितामा प्रश्न उठेको छ, समग्रमा। यसमा दुईटा ट्रेन्डका बारेमा म भन्छु है। 7 साल यताका अहिलेसम्मका कुनै पनि सरकारले निर्धारित 5 वर्षको आवधिक सरकारको आवधिक पार्लियामेन्टको अवधि पुरा गर्न पाएका छैनन्। एउटा यो अस्थिरताको समस्या नेपाली राजनीतिमा 7 साल यता जुन आएको छ, यसको फर्चौट हुन सकेका छैन। हामी फर्चौट गर्छौँ भनेर लागेका थियौँ, तर चाहिँ अर्को सँगसँगै जुम्लिया सन्तानका रूपमा, सिक्काको अर्को पाटोका रूपमा, गाईकी त्रिशूलकै रूपमा आएको अर्को समस्या छ। त्यो भनेको 7 सालदेखि नै पार्टीभित्रको अन्तर्विरोध, पार्टीभित्रकै चाहिँ बगावत, विद्रोह, असहयोगले बिपीलाई, मातृकाले असहयोग गर्ने, दरबारले परिचालन गर्ने, बिपीका विरुद्ध सूर्यप्रसाद उपाध्याय, विश्वबन्धु थापा, तुलसी गिरीहरूलाई राजा महेन्द्रले उपयोग गर्ने, तिनीहरूका ढाडमा टेकेर 17 सालको कु गर्ने, 2/3 बिपीको नेतृत्वको सरकार चल्न नदिने, यी 7 सत्रका कालखण्डहरू रहे। 46 सालपछि पनि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा 48 मा, 56 सालमा कृष्णप्रसाद भट्टराईको नेतृत्वमा त काङ्ग्रेसलाई 2 पटक बहुमतको सरकार त नेपाली जनताले दिएका थिए। 48 सालमा पछि चाहिँ 50 साल 51 सालमा पार्टीभित्रै 36 र 74 को विभाजन, गिरिजासँग 74, चिरञ्जीवी वाग्लेको नेतृत्वमा 36 समूह देखा परेर नीति कार्यक्रममै पास हुन नसकेर सरकार ढल्यो। अब 56 पछि त कृष्णप्रसादलाई 1 वर्षपछि गिरिजाले अपदस्थ गर्ने, गिरिजालाई 1 वर्षपछि राजाको सहयोगमा शेरबहादुरले अपदस्थ गर्ने र चाहिँ पार्लियामेन्ट डिजल्भ गर्ने ठाउँमा चाहिँ पुर्याइयो।
15 सालमा बीपीले सकेनन्, 48 सालमा जीपीले सकेनन्, 56 सालमा केपीले सकेनन्, केपी भट्टराईले सकेनन् भन्ने काङ्ग्रेसभित्रको समस्या थियो। कम्युनिस्ट पार्टीभित्र यो समस्या थिएन। 74 सालमा आइपुग्दा चाहिँ माधव नेपाल, प्रचण्ड, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी, त्यही सूर्यप्रसाद उपाध्याय, विश्वबन्धु थापा, तुलसी गिरी, चिरञ्जीवी वाग्ले, गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउबाका चाहिँ प्रेतका रूपमा, उनीहरूका पात्र, उनीहरूको प्रवृत्तिका भागका रूपमा उहाँहरू नेकपाभित्र प्रकट हुनुभयो र पार्टीभित्रबाटै पार्टीलाई अन्तर्ध्वंस गर्ने, नेतृत्वलाई विस्थापित गर्ने, नेपाली राजनीतिमा 7 सालबाट निरन्तर रहेका, जुम्लिया सन्तानकै रूपमा रहेका अस्थिरताको र पार्टीभित्रको बगावतको, पार्टीभित्रबाटै चाहिँ त्यसको गर्ने, ती चाहिँ आफ्ना बुद्धिले मात्रै चलेका छैनन्। हेर्नुहोस्, हिजो राजाका, हिजो भारतका, हिजो अरूका र आज चाहिँ काङ्ग्रेसका बुद्धिले कम्युनिस्टहरू मतिभ्रष्ट भएर यो सबै गरिराखेका छन्। म चाहिँ अन्तिममा के भन्न चाहन्छु भने आज जुन शुद्धिकरणको महाअभियानबाट नेपाल कम्युनिस्ट पार्टी एमाले अगाडि बढेको छ नि, अरूले सिँगार पटार गर्ने, सिँगारू बनाउने र दुरुपयोग गर्ने, अस्थिरता मच्चाउने, सरकारलाई, पार्टीलाई अस्थिर बनाउने, देशलाई अस्थिर बनाउने, विकास र समृद्धिको बाटोमा जान नदिने जुन प्रवृत्तिहरू छन्, यो शुद्धिकरण सँगसँगै अबको 15 महिनापछि निर्वाचनमा जाँदा हामी बहुमतका साथ सरकारमा आउँछौँ, 5 वर्ष सरकार चलाउँछौँ। पार्टीभित्र यो खालका जुन समस्याहरू देखा परे, यी समस्याहरूको समाधान हामी विधान महाधिवेशनमा, पार्टीको 10औं महाधिवेशनमा खोज्छौँ। पार्टीभित्रैबाट पार्टीलाई डिफेम गर्ने, अपदस्थ गर्ने, असफल पार्ने, नेतृत्वलाई असफल पार्ने, अरूको चाहिँ प्रयोग हुने, अरूको मुङ्ग्रो बन्ने जुन प्रवृत्ति रह्यो, यसलाई समाधान गर्ने विषय हामी महाधिवेशनबाट अगाडि सार्छौँ। निर्वाचन मार्फत हामी स्थिरताका निम्ति हामी चाहिँ फेरि बहुमतको म्यान्डेटका साथ चाहिँ आउँछौँ। हजुर, यो म सरकारसँग, अब यो पार्टीसँग विषय म यहीँ टुङ्गाउँछु, म सरकारसँग सम्बन्धितमा कुरा जान्छु। सभामुखको भूमिकालाई लिएर एमाले आलोचना गरिरहेको, अब यो जुन पछिल्लो दिनमा भूमिका संवैधानिक व्यवस्था अनुसारको भूमिका गर्नु भएन भन्ने थियो। अब भोलिको दिनमा संसद चल्दा के गर्छ पार्टीले? त्यो त संसद चल्छ कि चल्दैन भन्ने कुरो अग्नि सापकोटाले जान्ने विषय हो। उनी कानुन, संविधान, अभ्यास, परम्परा अनुसार चलेनन् भने अग्नि सापकोटालाई कसरी चाहिँ उनका कर्मको संविधान विपरीत, अभ्यास विपरीत, नियमावली विपरीत, नजिर विपरीतका प्रचण्डको एउटा मामुली गुरिल्लाको रूपमा निर्वाह गरेका भूमिकाको स्वाद कसरी चखाउनुपर्छ, कुन सजाय दिनुपर्छ भन्ने प्रमुख प्रतिपक्षले राम्रोसँग जान्दछ। उनी त्यो भोग्नुपर्छ। अहिले यो 3-4वटा फ्रन्टमा, जनतामा, सर्वोच्च अदालतमा र संसदमा, 3वटा फ्रन्टमा यो लडाईँ अगाडि बढ्छ। हाम्रो पार्टीले यसलाई अगाडि बढाउँछ। सदनमा त्यसो हो भने त्यहाँ चल्न नदिने अवस्था होइन। उनले कुन कानुन, कुन परिपाटी, कुन मूल्य, कुन नजिरका आधारमा के गरे, संसदमा जवाफदेही त हुनुपर्छ नि। उनी सभामुख हुन् भने सभामुखको भूमिका खेल्नुपर्छ। होइन, प्रचण्डको कार्यकर्ता हुन्, एउटा मामुली गुरिल्ला हुन्, त्यो नुनको सोझो गरेका हुन् भने उनले सभामुख पद छोडेर खुमलटारमा चाहिँ पहरेदार बन्न, हुके चिलिमे बैठकै बन्न जानुपर्छ। सरकारको यो पछिल्लो कार्यशैली खास गरिकन जयसिंह धामी बेपत्ता भइसके पछाडिको परिस्थितिमा निरन्तर भारतीय हेलिकप्टर दार्जिलिङमा चाहिँ नि उडिराख्ने र आसपासमा नेपाल दार्चुला आसपासमा उडिराख्ने, अनि त्यसमा गृह मन्त्रालयले पनि धारणा सार्वजनिक नगरिदिने अवस्था छ। अब यो परिस्थितिमा चाहिँ सरकारले कस्तो खालको भूमिका खेलेको भन्ने यहाँलाई लाग्छ? जब अहिले विषयमा अहिले सुन्नुहोस् है, अहिले कार्यदल बनाएको छ। एउटा कुशको देवता जस्तो छन् प्रधानमन्त्री शेरबहादुर देउबा। उनी प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादव, बाबुराम भट्टराई यिनको कठपुतली हुन्। उनको कुनै विवेक छैन। यहाँ नेपालमा कम्फर्टेबल सरकार खोजी गर्ने सिलसिलामा यो सरकार बनेको हो। खासमा भन्नुहुन्छ भने यो सरकार पशुपतिनाथको कृपाले मात्रै चलेको छ। शेरबहादुर देउबा प्रधानमन्त्री छन्, 5.5 जना मन्त्री छन्, मन्त्रीमण्डल विस्तार गर्न सकेका छैनन्। आफ्नै पालामा आफ्नै अर्थमन्त्रीले अमेरिका गएर गरेको एमसिसी अनुमोदन गर्न सकेका छैनन्।
MCC को आलोचना गर्यो भने पक्राउ गरिनेछ, निगरानी गरिनेछ, कारबाही गरिनेछ भनेर गृह मन्त्रालयले वक्तव्यबाजी गर्छ। सोध्न पनि आँटेका थिए। आफ्नो नागरिक चाहिँ ले नदी तर्दा प्रयोग गरिरहेको तुइन काटिदिएर चाहिँ महाकालीको भेलमा बगेका छन्, ज्यान गुमाएका छन्। यो अन्याय भयो, गलत भयो। यसमा चाहिँ यो अपमानजनक भयो, गलत भयो भनेर एक शब्द चुँ बोल्न सक्दैनन्। किनभने नेपालमा नक्सा प्रकाशित भइसकेको पछिको कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको नयाँ नक्सा प्रकाशित भएको, संविधान संशोधन भएको स्थितिमा चाहिँ कसैका निम्ति कम्फर्टेबल सरकार खोजी गर्ने क्रममा यो सरकार बनेको। प्रधानमन्त्री पत्नी आर्जु देउवाले कसलाई राखी बाँधिरहेकी छन्, कहाँ तुलसीको बोटमा पूजा गरिराखेकी छन्, कोसँग कुरा भएका छन्, देउबा के गरिराखेका छन्, यो कस्तो सरकार हो यसबारेमा टिप्पणी नगरौँ। यो कुनै काम गर्नलाई, देशहितमा बोल्नलाई, जनताको पक्षमा काम गर्नलाई ल्याइदिएका खोप चाहिँ जनताले सर्वसुलभ ढङ्गले लगाउन पाएका छैनन्। यस्तो स्थितिको सरकारका बारेमा हाम्रो अपेक्षा पनि छैन। यसले केही गरिखाला भन्ने पनि होइन। यो चाहिँ देशको एउटा गतिलाई डिरेल गर्न चाहिँ भत्काउन, अस्थिरतातर्फ मुलुकलाई लैजान अरूका निम्ति बनेको, अरूको सहयोगका सजिलोका लागि बनेको सरकार हो। यो जे रोपिएको त्यही फल्दै फुल्दैछ। भएर रोपिएको थियो भएरै फल्छ। यहाँ त सुन्तला फल्नेवाला त छैन। जनताले हिजो चाहिँ माइतीघर मण्डलामा, विभिन्न ठाउँमा, मिडियामा विभिन्न ढङ्गले केपी शर्मा ओलीलाई हटाएपछि बन्ने सरकारले रामराज्य कायम गर्नेछ भन्ने व्यक्तिहरू, तिनीहरू चाहिँ आज कुन नैतिक धरातलमा बोलिरहेछन्, अझै प्यार गरिरहेको मैले सुन्छु। खगेन्द्र सङ्ग्रौलादेखि कयौँ व्यक्तिहरू प्यार गरिरहेको सुन्छु। हिजो उनीहरूले यही माग गरेका होइनन्। आज त उनीहरू उपरखुट्टी लाएर बसे हुन्छ नि त। यसको जवाफदेही त उनीहरूले लिनुपर्छ नि त। कल्याण श्रेष्ठले लिनुपर्छ, केदार भक्त माथेमाले लिनुपर्छ, गोविन्द केसीले लिनुपर्छ, त्यसपछि शम्भु थापाले लिनुपर्छ, गोविन्द बन्दीले लिनुपर्छ, टीकाराम भट्टराईले लिनुपर्छ, त्यो संवैधानिक श्रीमान पाँचहरूको संवैधानिक इजलासले लिनुपर्छ, प्रचण्डले लिनुपर्छ, माधव नेपालले लिनुपर्छ, उपेन्द्र यादवले लिनुपर्छ, भूमिगत अर्धभूमिगत मोहन विक्रम सिंहले लिनुपर्छ। यी सबैले लिनु पर्दैन। उनीहरू यही दुर्दशाका निम्ति लागि परेका, तथाकथित प्रतिगमनको चाहिँ नौटङ्की चाहिँ नक्कली माहौल सिर्जना गर्दै उनीहरू यसैका निम्ति लागि परेका होइनन्। यही स्थिति ल्याउन उनीहरू आएका थिए। उनीहरू जवाफदेही हुनुपर्छ। उनीहरूले जनतालाई ढाँटेको, ठगेको, बदमासी गरेको कुरामा चाहिँ आफूलाई ऐनामा हेर्नुपर्छ र बल्ल उनीहरू चाहिँ को हुन्, के हुन् भन्ने कुरा जनताले अब हिसाब किताब गर्छन्। अब यो विषयमा, जयसिंह धामीको विषयमा हिजोको दिनमा राष्ट्रवादी छवि बनाइसकेको नेकपा एमाले भोलिका दिनमा के? अनि हामीले त स्पष्ट गरेका छौँ। हामीले सत्य तथ्य छानबिन गर्नुपर्ने पनि केही छैन। उनलाई चाहिँ तुइन चुडाइदिएको हुनाले उनी महाकालीमा चाहिँ खसेर ज्यान गुमाएका हुन्। उनको परिवारलाई क्षतिपूर्ति दिनुपर्छ, दोषीमाथि कारबाही गर्नुपर्छ, भारतीय पक्षसँग सिधासिधी कुरा गर्नुपर्छ। अब त्यसमा क्षतिपूर्ति बापत भनेर 10 लाख रुपैयाँ सरकारले दिएको छ। यो सरकारले दिने हो कि भविष्यमा चाहिँ यस्ता घटना नदोहोरिने प्रत्याभूति गर्नुपर्छ। यो एउटा कुरा। अर्को, तुइन विस्थापित गर्ने हाम्रो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2073 सालमा सुरु गर्नुभएको पहिलोपटक प्रधानमन्त्री हुँदा पहिलो निर्णयमै 130 भन्दा बढी तुइनहरू नयाँ बनेका थिए। महाकालीमा पनि तुइनहरू विस्थापित गरेर पुलहरू बन्ने क्रम अगाडि बढेको थियो। त्यतिखेर भारतले अनुमति दिएन। पछि भारत भ्रमणका क्रममा उहाँले कुरा गरिसकेपछि ती अनुमति लिएर चाहिँ निर्माणका काम अगाडि बढेका छन्। लकडाउन चाहिँ कोरोना महामारी र लकडाउनका कारणले त्यो ढिला भएको मात्रै हो। दार्चुलाका जनताले फेरि जयसिंह धामीले जस्तो ज्यान गुमाउनु नपर्ने स्थिति सिर्जना गर्ने काम मूल कुरो त हामीले गर्नुपर्छ, सिर्जना गर्नुपर्छ। पुल बनाएर, पूर्वाधार बनाएर, पक्की पुल, झलुङ्गे पुल बनाएर तुइनलाई विस्थापन गर्नुपर्छ। यो एउटा कुरा। दोस्रो, उनलाई क्षतिपूर्ति चाहिँ दिनुपर्छ। उनका लालाबालाहरूको पठन पाठनको, रोजगारीको व्यवस्था गर्नुपर्छ र दोषीमाथि कारबाही गर्नुपर्छ। मनपरी गर्न पाइन्न। नेपालको चाहिँ सरकार मौन बस्ने, रमिते बन्ने, बेखबर हुने अनि भारतीय हेलिकप्टरले नेपाली भूमिमा चाहिँ
उडान भरेर आतंक मच्चाउने कामहरू बन्द गर्नुपर्छ। हाम्रो पार्टीका प्रवक्ताले दुई पटक हामीले स्थायी कमिटीबाट बैठक गरेर यस सम्बन्धी प्रस्ताव पारित गरेका छौँ। पार्टीका प्रवक्ताले अस्ति मात्रै पनि त्यो सरकारी प्रतिवेदन अस्पष्ट, अपुरो, गलत, तथ्यहीन छ भनेर चाहिँ हाम्रो पार्टीको अडान स्पष्ट गर्नुभएको छ। र जयसिंह महरा एउटा पात्र हुन्, एउटा अन्यायको पात्र हुन्, एउटा चाहिँ थिचोमिचोको पात्र हुन्, एउटा नेपाली स्वाभिमान बेखबर भएको, निद्रामा मस्त निदाइरहेको सरकारको तर्फबाट त्यो स्थितिको चाहिँ गवाह हुन्। यो स्थितिमा हामीले चाहिँ त्यो अन्यायपूर्ण व्यवहारको विपक्षमा निरन्तर आवाज उठाउँछौँ। यसलाई चुनावको बेलासम्म पनि जनताका बिचमा मुद्दा बनाएर जान्छौँ र भोलि सरकारमा आएपछि दोषीलाई कारवाही गर्ने काम पनि अगाडि बढाउँछौँ। अब अन्तिममा चाहिँ जस्तो एमसिसीको विषयमा सरकारले टीका टिप्पणी नगर्नु भनेर गृह मन्त्रालयबाट एउटा विज्ञप्ति जारी भएको छ। एमसिसी कार्यान्वयन गर्ने बारेमा त्यो माहौल सिर्जना गर्नको लागि भनिन्छ। यसको उपाध्यक्ष नेपाल आउँदै हुनुहुन्छ। आजको दिनमा नेकपा एमालेको खास धारणा एमसिसीको विषयमा के छ? अब अहिले नेकपा एमाले प्रमुख प्रतिपक्षमा छ। एमसिसी पारित गर्न 2/3 चाहिन्न। हामी चाहिँ शेरबहादुर देउवालाई, उनका अर्थमन्त्रीलाई, उनका ऊर्जा मन्त्रीलाई, सम्बन्धित कुन मन्त्रीले हो, नेपाल सरकारले त 2075 साल असार 31 गते एमसिसी चाहिँ संसदको अनुमोदनका निम्ति प्रस्ताव कृष्णबहादुर महरा नै सभामुख हुँदाखेरि पठाइसकेको प्रस्ताव त्यही छ। अग्नि सापकोटाले त्यसलाई टेबल गर्नु पर्यो, छलफल गराउनु पर्यो, अनि पारित गराउन पेश गर्नु पर्यो। त्यसमा चाहिँ शेरबहादुर यथावत पारित गर्ने कि त्यसमा विवादित त्यो हाम्रो विषय भएन। हामी त एमसिसी नेपाललाई ऋण अनुदान सहयोग गर्ने सबै वैदेशिक ऋणका विषयहरू संसदले अनुमोदन गर्नुपर्छ। अर्थ मन्त्रालयले वैदेशिक सहयोगका जे गर्छ ती सबै अनुमोदन गर्नुपर्छ। एमसिसी मात्रै होइन, यो अभ्यास हो हाम्रो। एमसिसी त्यसै अन्तर्गत अनुमोदनको एउटा पाटो हो। हामी चाहिँ अहिले यसबारेमा किन बोल्दैनौँ भने यो हाम्रो विषय होइन, यो सरकारको विषय हो, शेरबहादुरको विषय हो, ज्ञानेन्द्रबहादुर कार्कीको विषय हो, के अरे कृष्णबहादुर महराको विषय हो, अमेरिकीहरूसँग वार्ता गर्ने पुष्पकमल दाहाल प्रचण्डको विषय हो, उनी आदेश दिने। पुष्पकमल दाहालको काँधमा चढेर बनेको देउबाको सरकारले गरेको सम्झौता हो। हामीले त सरकारको अविच्छिन्न उत्तराधिकारका हिसाबले पुरानो सरकारको निर्णयलाई अनुमोदनका निम्ति संसदमा तत्कालीन प्रधानमन्त्रीले देशको सबभन्दा ठुलो दल प्रमुख प्रतिपक्षी दलको पनि त यसमा एउटा राय त हुन्छ। हाम्रो राय छ। हामी चाहिँ यसमा हाम्रो राय ऐन मौकामा हाम्रो भूमिका निर्वाह गर्छौँ। यो विषय पारित गर्ने कि नगर्ने सत्ताधारीहरूको विषय हो। उनीहरूसँग चाहिने सङ्ख्या पर्याप्त छ। उनीहरूकै टेबलमा त्यो विषय एजेन्डाका रूपमा छ। उनीहरू रमिते बनेर यो पास कि फेल, संशोधन कि परिमार्जन, यो नौटङ्की किन प्रदर्शन गर्नु पर्यो? प्रचण्डले नै होइन, केपी ओलीको सरकार हटिसकेपछि हामी आउँछौँ अनि पारित गर्छौँ, अहिले गर्दैनौँ भन्दै अमेरिकनहरूसँग खुसामत गर्दै हिँडेका उनै होइनन्। आज जवाफदेही उनले वहन गर्ने हो नि त, उनले गर्नु पर्यो नि त त्यो कुरो। त्यसो भएको हुनाले यो हाम्रो विषय होइन, हाम्रो टन्टाको विषय होइन, हाम्रो तनावको विषय होइन, यो चाहिँ उनीहरूको विषय हो। उनीहरू के गर्छन्, पारित गर्छन् कि गर्दैनन्, यो उनीहरूले जान्ने कुरा हो। उनीहरूका निर्णयहरू हेरेर प्रमुख प्रतिपक्षले के अडान लिनुपर्छ, के भूमिका निर्वाह गर्नुपर्छ, पारित गर्नुपर्छ कि पारित गर्नु पर्दैन कि, यो विषय हामी तत्क्षण आफ्नो अडान बनाएर भूमिका निर्वाह गर्छौँ। हस्, पार्टी समसामयिक विषयवस्तु बारेमा जानकारी दिनुभयो। म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। धन्यवाद। एभरेस्ट नेपाल टेलिभिजनलाई मेरा कुरा समसामयिक विषयमा राख्न चाहिँ जिज्ञासाहरू जुन राख्नुभयो, धन्यवाद।